आज हामी भुवन ढुङ्गानाद्वारा लिखित उपन्यास परित्यक्तता वाचन गर्दैछौँ। भुवन कोइरालाका नामले सुरुमा साहित्यिक जगतमा परिचित भुवन ढुङ्गानाको जन्म विराटनगरमा भएको हो। बाल्यकालको शिक्षा दीक्षा बनारसमा पाउनुभएकी उहाँले विश्वभारती विश्वविद्यालय शान्ति निकेतनबाट नृत्य र बङ्गाली भाषामा स्नातक, त्यस्तै त्रिवीबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ। पञ्चायतकालमा सिउँडी साहित्यिक त्रैमासिकको सम्पादन समेत गर्नुभएकी उहाँको युद्धको घोषणा गर्नुभन्दा अघि र धर्मबिम्ब कथा सङ्ग्रह प्रकाशित रहेका छन्। बीपी कोइराला साहित्य सम्मान लगायत थुप्रै पुरस्कार प्राप्त उहाँको यो पहिलो उपन्यास रहेको छ। जन्मदेखि नै परित्यक्त छु। सृष्टिका बीजलाई नउम्रिँदै निमोट्न विज्ञानका आधुनिक उपकरणहरू उद्धत छन्। चिकित्सक र गर्भाधारण गर्नेको मिलिमतोमा गर्भपतन हुने गर्छन्। वैज्ञानिक परीक्षणपछि छोरीको भ्रूण हत्या गरेर मुक्ति महसुस गर्ने आमाहरू पनि छन्। विज्ञानको चमत्कार भन्ठान्नेहरू छन्। त्यस्ता घटना सम्भ्रान्त परिवारमा पनि घटेका छन्। छोरीको जन्म नचाहनेहरूको पुरातन मानसिकतामा आधुनिक हुन खोज्नेहरू छन्। अपवादलाई छाडेर सृष्टिको पुरातन कालदेखि अनन्त कालसम्म छोरी जन्मने, नजन्मने, जन्माउन चाहने, नजन्माउन चाहने प्रक्रिया चलि नै रहनेछ अनवरत। आजभन्दा 6 दशक अगाडि जन्मनु नजन्मनुको कुनै विकल्प थिएन। रोज्नु नरोज्नुको कुनै विकल्प थिएन। अन्तत म जन्मिने भएँ। म मेरी आमाको भ्रूण खोतरिनुबाट जोगिएँ। म जन्मिने भएँ। मैले के बुझेँ? न आमाको प्रसव वेदना बुझेँ, न म छोरी हुनुको रहस्य। हामी दुवै सङ्घर्षरत थियौँ त्यस वखत। म गुफा जस्तो अन्धकार ठाउँबाट अलिकति प्रकाश देखिएको ठाउँतिर चिप्लिँदै आइरहेकी थिएँ। सम्भवतः अहिले एक्वारियममा माछा पानीमा तैरिरहेको जस्तो। आमा आफ्नो भयभरको शक्तिले मलाई घचेटिरहनु भएको थियो। त्यहाँ घचेट्ने हातहरू थिएनन्, मात्र ऐया ऐयाको आवाजमा कोही सुस्तरी कराइरहेको थियो। त्यो आवाज मेरी आमाको थियो। मैले आमालाई आवाजले चिने। पानी र रगत मिसिएको हिले माछाको गन्ध जस्तो बास्नाले चिने। त्यो गन्ध पनि मलाई बास्ना जस्तै लागेको थियो। सुभाषित पुलकित थिएँ म। पानीको बेलुन फुटेर छताछुल्ल भयो। त्यो आवाजमा मैले डराएर आँखा चिम्म चुम्लेँ। त्यो फुटेको बेलुनले म आउने बाटो फराकिलो पारिदिएको रहेछ। म फुत्त बाहिर निस्किएँ। बाहिरको उज्यालो हेर्न सकिनँ। आँखा चिम्म चिम्लिएँ। आमाले सुइँ सुस्केर हाल्नुभयो। अचेत जस्तै हुनुभयो। म उछिट्टिसकेकी थिएँ आमालाई छाडेर। हामी जन्म जन्मान्तरका लागि अलग अलग शरीर भयौँ। मेरी आमा परित्यक्त हुनुभयो त्यस वखत। आमाको सपनामा कुठाराघात हुने गरी म तेस्रो सन्तान पनि छोरी नै जन्मिएँ। त्यस दिन आमाको आँखाबाट रोएँ। आफ्नो सुरक्षाका लागि चिच्चाइकन रोएँ। थाङ्नामा बेरिएर आमाबाट परित्यक्त भएर एक छेउ सुतिरहेकी थिएँ। बोक्रा छोडाएको शखरखण्ड जस्तो रातो अनुहार थियो। गुफाको अँध्यारो क्रमशः हराउँदै गएको थियो। भावविहीन आँखाहरूले अँध्यारो उज्यालो छुट्याउनै सकेनन्। चिम्ली नै रहेँ, अलिकति डरले, अलिकति अज्ञानताले। गुफाभित्र रहँदा सुँगेको आमाको त्यो शरीरको हिले गन्ध बास्ना हराउँदै गएको थियो। म परित्यक्त आफ्नै शरीरको भार बोकेर लिँदाइरहेकी थिएँ। आज म जन्मिएको पनि 25 वर्ष भएछ। 25 वर्षपछि आमाको त्यो प्रसव वेदनाको रहस्य मैले आज थाहा पाएँ। के आमालाई पनि यस्तै भएको थियो? अहिले मेरो सम्पूर्ण शरीर काँपिरहेछ। म घरिघरि आमाको अनुहार सम्झिरहेछु। आमा, म कतै मृत्युको मुखमा त परिरहेकी छैन? समय चक्रको प्रहार आमाबाट सरेर म माथि बजिरहेको छ। मेरी आमाको प्रसव वेदना मलाई सरेको छ। मेरी आमाले मलाई घरमा जन्माइन् 25 वर्ष अगाडि। अहिले म अस्पतालमा छु। म छोरीबाट आमा हुने भएकी छु। आमाको सुकुल र त्यसमाथि एउटा तन्ना मेरो अस्पतालको मोटो ओछ्यान र सेतो सफा तन्ना। के फरक ओछ्यानको मात्र हो? के मेरो र आमाको वेदना उही हो? प्रकृतिको यो रहस्यमाथि मैले बारम्बार प्रश्न गरिरहेँ। मौन रहेर गरेँ। असह्य पीडामा सुस्केर हालेर गरेँ। चेत अचेत भएर गरिरहेँ। लगभग मूर्छित अवस्थामा मैले छोरी जन्माएँ। अहिले ऊ मेरो छेउमा सेतो रुमालले बेरिएर सुतिरहेकी छे। आँखाहरू चिम्लिएर उही बोक्रा छोडाएको रातो शखरखण्ड जस्तो अनुहार। म जसको निधारमा चुम्छु, मेरै प्रतिलिपि, मेरै अनुहार। म फेरि आफ्नै जन्ममा फर्किन्छु। आमाले आँगनको एउटा कुनामा थाङ्नोले बेरेर घाममा सुताइदिनु भएको छ। हेर्न आउने जानीहरूको सहानुभूतिका स्वरहरूले मेरो शरीरमा सुइरो रोपेका छन्। आँखाले क्रोध व्यक्त गर्न सक्दिनँ, न संवाद नै फर्काउन सक्छु। पटक पटक उनीहरूले आमालाई थिलो थिलो पारेका छन्। यसपटक पनि छोरी ओठ लेप्राएका छन्। कसैले लक्ष्मी जन्मिन्छन् भने त्यस वखत दुर्गा भनेनन्। दुर्गालाई सरबाहु किन दिए ईश्वरले? म ती हातहरू सम्झिएर रोमाञ्चित हुन्छु। आफू जन्मिएर आमाप्रति गौरवान्वित भएकी छु। आफ्नो दाहिने हत्केला सुमसुम्याउँछु। ती औँलाहरू चुम्छु जसले अहिले मलाई मेरो जन्मबारे लेख्न घचघच्याइरहेछन्।
मलाई दुर्गा किन भनेनन्? थाङ्नाको न्यानो र घामको रातमा आँखा चिम्लिएर सुतिरहेकी छु। कोही आउन् वा जाउन् मलाई चासो छैन। चुपचाप एक्लै लडिरहेकी छु, परित्यक्त। यस बखत मेरो शरीरको कुनै भाषा छैन। म कसरी फरक भएँ? छोरा र छोरीमा फरक छुट्याउने उनीहरू को हुन्? कि आमालाई छोराको प्रसव वेदना बढी हुन्छ? कसले दिन्छ मलाई यसको जवाफ? आमाको टाउको निहुरिएको देख्छु। जलपलाएका आँखाबाट झरेको एक थोपा आँसु मेरो गालामा झरेको छ, तातो गालामा चिसो आँसु। म कसरी फरक भएँ? तेल घसेको चिल्लो शरीरमा घामको पारदर्शी ओढ्ने ओढेर सुतेकी छु। चिरा परेको योनि आकारमा लज्जा, संवेदना, आकर्षण केही पनि छैन। निर्लज्ज उत्तान परेर सुतिरहेकी छु। यस बखत मेरो शरीरको कुनै भाषा छैन। कसरी फरक भएँ म? म मेरो साधारण जन्मको कुरा गरिरहेछु। उत्सवविहीन जन्मको कुरा गरिरहेछु। मेरो जन्मोत्सवमा चढाइने रङ्गीचङ्गी फुलका गुच्छाहरू मेरो अगाडि थुप्रिएनन्। न त भयो मेरो जन्म ईश्वरले दिएको एउटा सुन्दर उपहार। त्यस्ता उत्सवविहीन जन्महरू सँगसँगै म पनि सामेल भएकी छु। अहिलेको मेरो आनन्द आमाको छातीमा टाँसिनु हो। उत्सव मनाउनेहरूको पनि त्यही हो। म उनीहरूको घमण्डमा फिस्सा हाँस्छु। आमाको छातीमा अझै टाँसिन्छु। म मेरै जन्ममा रमाउँछु। जन्मदेखि नै परित्यक्त छु भन्ठानेकी थिएँ। मेरो कुनै नाम छैन, होइन रहेछ। जन्मदेखि नै परित्यक्त छु भन्ठानेकी थिएँ। मेरो कुनै नाम छैन, होइन रहेछ। म जन्मिएपछि नामविहीन भएर बाँचेको 8 दिन बित्यो। आज मेरो न्वारन हुने भयो। म 9 दिनकी भएँ। एउटा ठुलो बाटामा मनतातो पानी राखेर मलाई नुहाउन लुगा फुकालिँदैछ। लुगा भन्नु पनि के हो र? एउटा तगेको भोटो न हो? त्यो पनि फुकालिदिएका छन्। अब नाङ्गै भएकी छु। के गर्न लागे मलाई यिनीहरूले? पानीको बाटा वरिपरि सबैजना झुम्मिएका छन्। मानौ म कुनै चिडियाखानाको जन्तु हुँ। सबैजना आँखा झिमिक्क नगरी मलाई नै हेरिरहेका छन्। तीमध्ये कति आमालाई हेर्न आउँदा छोरा र छोरीको फरक भन्नेहरू छन्। मलाई उनीहरूतिर हेर्न मन लाग्दैन। मैले रुनुलाई नै आफ्नो बलियो अस्त्र ठानेकी छु। चिच्चाइ चिच्चाइ रोइरहेकी छु। मलाई टाउकोदेखि पानी खन्याउँदैछन्। कोलाहा कोलाहा खोइ के भनेका हुन्। एउटै स्वरमा कराइरहेका छन्। के कोलाहा भन्नुको अर्थ मेरो पानीसँगको डरलाई भगाउनु हो? एक थोपा पानी बिरेले बनेको मेरो शरीर म किन पानीसँग डराउँथे? त्यो डर आजसम्म पनि भागेको छैन। म निस्सासिन्छु। आफूलाई बचाउन हातखुट्टा चलाउँछु। कसैले हातहरू च्याप्प समातिदिएका छन्। मलाई यसरी निरीह बनाउने यिनीहरू को हुन्? मैले बुझेँ मलाई निरीह बनाउने यस्तै जमातहरूले पछि पनि मलाई डराउने बनाउने छन्। कहिले पानीको डर, कहिले आगोको डर। मैले बुझेँ यिनीहरूले पानीको यो डर भगाउने नाटक मात्र गरेका हुन्। डर त मेरो मनमा पसिसक्यो। अब यस्तै ज्वरो गाड्नेछ जीवन पर्यन्त। कोलाहा कोलाहा भनेर डर भगाउने भ्रममा रहेछन् उनीहरू। उनीहरूको बोली थामिएको छैन। हेर हेर टाउकामा चाया, खाने मुख कस्तो सानो नि, आँखा कस्ता चिम्सानी। एउटा हातका औँलाहरू छुन्छ, अर्काले टाउको मुसार्छ। केटाकेटीले टिप्पणी गरेको, काने खुसी गरेको सुनिरहेछु। पिजडामा चरा फटफट गरे चाहिँ उम्किन खोजिरहेछु। अहिले भए गाउँथे होला। बालक बबुरो दृज सुकनामा हुँ म परेकी छु पिजडामा। यी हरफहरू अधिकतर छोरीहरूले गाए होलान्। सुगा चराको वेदनामा मेरो मन कुडिन्छ। दिवंगत सासुलाई सम्झिरहेछु यस वखत। उहाँका लागि मैले पटक पटक यो कविता वाचन गरेँ। उहाँलाई किन त्यो मन पर्थ्यो मलाई थाहा छैन। श्वास नै रोकेर टक्क सुनिरहनुहुन्थ्यो। बालक बबुरो दृज सुकनामा। नेपथ्यमा कतै त्यो गीत बजिरहेछ। कविता गीत भएर बजिरहेछ। समय कहाँ पुगिसक्यो। कवि मरेका छैनन्। कविता अझै जीवित छ। छोरीहरूका लागि, मेरो सम्झनाका लागि। आखिर उनीहरूले मलाई नुहाएरै छाडे। अब शरीर पोसिदिँदैछन्। मेरो रुवाई थामिएको छैन, मन्द मात्र भएको छ। आमाको काखमा टाँसिएपछि मेरो रुवाई बन्द भएको छ। आमाको दुध चुसेर आँखा लोलाउनुमा स्वर्गीय आनन्द छ। म उत्सवविहीन जन्मिएकी छोरी। उनीहरू उत्सवै उत्सवमा जन्मिएका रे। आमाको छातीमा टाँसिँदा उस्तै उस्तै हो। म फिस्सा हाँस्छु, निदाउन खोजिरहेछु। म किन डराएकी, किन रोएकी? थाहा थिएन नुहाएपछि यस्तो आनन्द आउँदो रहेछ। आमाको गर्भमा पानीमा नै थिएँ। अहिले किन डराएकी? मेरो जिउ फुलको थुङ्गा जस्तै भएको छ, सिमलको भुवा जस्तै। धत्तेरी लाटी, किन रोएकी? कसैले मलाई हँसाउन खोजिरहेछ। म कहाँ पुग्छु थाहा छैन। सपनामा अँध्यारो गुफा छ। घुँडा र मुख जोडेर कुक्रुक्क परेर कुकुर जस्तो सुतिरहेकी छु। अहिले तनक्क तन्किएको छु। घाममा उत्तान परेर सुतिरहेकी छु। सपनामा मेरो सुताई ऊ त्यो कुकुरको छाउरा सुते जस्तै छ। आमाले एक दिन गाली गर्दा कुकुरनी भनेको सम्झिन्छु। कि आमाको गर्भमा म त्यो कुकुरनी जस्तै गरी सुतेकी थिएँ? होइन, म मान्छे, छोरी मान्छे भन्छन् उनीहरू। यो कस्तो परिभाषा हो मेरो? छोरी मान्छे रे। आज न्वारनको दिन, छोरी मान्छेको नाम परिभाषित भएको दिन। के म फरक देखिने हो?
घरमा आइरहने पुरेत मन्त्रोच्चारण गरिरहेका छन्। म त आमाको काखमा नै सुतिरहेकी छु। आज भने लुगा पनि नयाँ राम्रो मिलाएर लगाइदिएका छन्, नत्र उही जडाउरे रङ खुइलिएको पुरानो दिदीका पुराना थोत्रा लुगाहरू, जिउमा नमिलेका माग्नेले मागेर लगाएका जस्ता लुगाहरू। आज भने चिटिक्क परेकी छु। भित्री बाहिरी बुट्टे भोटो सुरुवाल, आँखामा गाजल, ऐना घरमा प्रदर्शनीमा राखिएकी कुनै मौलिक नेपाली पुतली जस्ती देखिएकी छु। आमाले गाजल नलतपतिने गरी लगाइदिनु भएको छ। निधारमा पनि गाजलकै कालो सानो टिका छ। मलाई कसैको आँखा नलागोस् भनेर निधारमा यो कालो टिका लगाइदिएका रे। जन्मिएको दिन छोरी भनेर ओठ लेप्र्याए। आज म राम्री भएकी छु। उनीहरूलाई ओठ लेप्र्याउँछु, होइन रुन रुन आँटेकी छु। आँसु रोक्न आमाको छातीमा मुख लुकाउँछु। मेरो निर्दोष आँखामा लगाइएका गाजलका रेखाहरूमा तानिएको छ मेरो जीवन रेखा। अहिले म यसलाई आइलाइनर भनेर आधुनिकताका नाममा कोरिरहेछु। जीवन रेखा, रूपरेखा। छोराकी छोरी आउने जानेहरू प्रश्न गर्छन्। म जस्तै आमाको छोटो जवाफले उनीहरू सङ्कुचित देखिन्छन्। विस्फारित नेत्र वाल्ल परेर एकैसाथ मलाई र आमालाई हेरिरहेछन्। के जन्मिनु मेरो दोष हो? बिन्ती छ मेरी आमालाई यो प्रश्न नसोध। कसैले पनि अब नसोध छोराकी छोरी। मुस्कुराउँछु। त्यो मुस्कान छोराको भइदिएको भए म आमालाई मतिर हेरेर टोलाइरहेको देखिरहेछु। आमाको ध्यान भङ्ग भयो। छोरीको न्वारानको नाम मबाट हुने भयो। पुरेतले कागजमा जोड घटाउ गर्दै भने यिनको न्वारानको नाम मन्दोदरी हुने भयो। पुरेतले ठोकुवा गरे। म त द्रौपदी जस्तै कालो बनेकी छु। मेरो नाम कृष्ण राखे हुँदैन थियो? राखेनन्। यी पुरेतको हुन् मेरो नाम राख्ने। बोलाउने नाम के हुन्छ नि? आमाले सोध्नुभयो। माया भनेर बोलाउनुहोस् न, पुरेत बाजेले झटपट भनिदिनु भयो। मेरो मन्दोदरी नाम गोप्य राखियो, आजसम्म सार्वजनिक भएको छैन। ती परापूर्व कालकी मन्दोदरीलाई मैले रामायण पढ्दा चिने। उनको तस्बिर रामायण फिल्ममा हेरेपछि मनमा अङ्कित गरेँ। के म त्यही मन्दोदरी हुँ कि मन्दोदरीको अवतार? यो रहस्य सोधौँ भने नाम राखिदिने पुरेत पनि दिवंगत भइसके। नामको गोप्यतालाई बाकसभित्र चिनामा लुकाएर राखेकी छु। रामायणको एक दृश्यमा जब कातर मन्दोदरी रौद्र रूप धारण गरेका रावण पतिसँग हरण गरिएकी सीताको जीवन रक्षाका लागि अनुनय विनय गर्छिन्, रामसँग युद्ध नलड्न आग्रह गर्छिन्, म तिनै मन्दोदरीप्रति गौरवान्वित हुन्छु। शिर झुकाउँछु। हिंसा युद्ध विरुद्ध अबलाका पक्षमा बोल्ने मन्दोदरी देखेर नतमस्तक हुन्छु। मेरो नाम सार्थक भएको छ। म त्यही मन्दोदरी नै ठिक छु। आफ्नो अलग पहिचानका निम्ति रावणको दोष गुणहरूभन्दा अलग। माया भनेर बोलाउनुहोस् न, पुरेत बाजेले अघि नै भनिदिएका थिए। आफूलाई परित्यक्त ठानेकी म त्यस दिनदेखि माया भनेर चिनिन थालेँ। उनलाई दुना बोहतामा राखिएका चान्चुन पैसा टिप्ने हतार थियो। टकटक्याउँदै खल्तीतिर हाल्न थाले। आमाले उनको त्यो बोली टप्प टेक्नु भयो। पुरेतले चान्चुन पैसा टिपे। आफूलाई परित्यक्त ठानेकी म त्यस दिनदेखि माया भनेर चिनिन थाले। नाम के हो यसको? माया। आमा झटपट भनिदिनुहुन्थ्यो। माया नामको सार्थकता कसैले बुझेन। बोलाउन सजिलो नाम रहेछ। उनीहरू फिस्न हाँसे। मेरो बोलाउने नाम माया भयो। मलाई यो नाम मन परेको छैन। चिन्नेहरूले मलाई यही नामले चिनिदिए। यसका कति उपनामहरू रहेछन्। माया प्रति, मायावी, मायाको सिनो, माया मोह आदि आदि। मानिसहरू भिन्न भिन्न पार्टीमा विभाजित भए जस्तै म आफ्नै नामहरूबाट विभाजित भएकी छु। म चाहन्छु मायाबाट उठ्ने मायालु नाम नै मेरो अन्तिम नाम होस्। त्यो बाहेक मेरो अर्को नाम के हुन सक्छ? अहिलेसम्म नामको खोजीमा छु। म नामविहीन पार्टीको गुमनाम सदस्य हुँ। एकातिर परापूर्व कालकी मन्दोदरी छिन्, अर्कातिर आधुनिक कालकी माया अर्थात् प्रेम। यी दुवै नामहरूबीच कहिले साङ्गुरिएकी छु, कहिले फुकेकी छु। परित्यक्तता, मलाई यही नाम मनपर्छ। जन्मदेखि नै परित्यक्त छु। बाल्यकालमा जीवनको गीत बुझिँदैन। पप सङ्गीत नै त्यस बखतको सङ्गीत हो। तितो गरेर पाइला चालेको दिनको खुसी पृथ्वी भ्रमण गर्न निस्केको यात्रुको जस्तै थियो। कौतूहलको सीमा छैन। घाममा आफ्नै छाया देखे पनि समात्न मन लाग्थ्यो। अब आफ्नै छाया देखे डर लाग्न थालिरहेछ। के जीवन सधैँ बाल्यकालमा जस्तै लुकामारी खेलेर बित्ने हो? म चाहन्छु कसैले मलाई नदेखुन्, लुकेर बसेकी छु। आमाले प्रेम गर्दा रक्त सञ्चार हुन्थ्यो। गाली गर्दा आफैलाई परित्यक्त उनकै गर्भभित्र गुफा जस्तो ठाउँमा ठुसिएर रुसाएर एकान्तमा बसिरहँ जस्तो लाग्थ्यो। त्यो क्षणिक आवेश थियो। अहिले त्यो रिस सम्झिँदा दुःखले आँखा रसाउँछ। अर्थात् धप्प बत्ती बले जस्तो खुसी र झ्याप्प बत्ती निभे जस्तो दुःख बाल्यकालको। यति यति पानी गङ्गा रानीको गीत कसले सिकायो? चिमुसी ची गरेर हातका पन्जाहरूमा चिमोटेर गाउने गीत कसले सिकायो? थाहा छैन गुरुहरू को थिए। गीतका केही भाकाको सम्झना छ।
कुखुरी कहाँ बासी भात खाँको उत्तर प्रति उत्तरको त्यो गीतको अन्तिम हरफ खोइ खोला सुक्योमा आएर टक्क अडिएका छन् हिजो आजका दिनहरू। किताबका पन्नाहरू पल्टाएर घोकिरहने कुरा सम्झिरहेछु। पलेटी कसेर बुट्टे फरकले लात छोपेर आँखा झिमझिम गरिरहेछु, घोकिरहेछु। मैले के घोकेँ? ए फर एप्पल, बी फर बोट, क भनेको कछुवा, ख भनेको खरायो। त्यसपछि खरायो र कछुवाको कथा सम्झिन्छु। स्लो एन्ड स्टडी विन्स द रेस भन्ने उखानलाई, त्यो ईश्वर नीतिको कथालाई जीवनको मूल मन्त्र ठाने होइन रहेछ। त्यो कथा झुटो रहेछ। खरायोको गीत थियो बाल्यकाल। अहिले कछुवा गतिमा हिँडिरहेकी छु। खरायो जिस्किन खोजिरहेछ। कछुवासँग कछुवा भने जिस्किने मनस्थितिमा छैन। मेरो खरायो रूप मबाट छुट्टिएर टाढा बसेर हेरिरहेको छ। शरीरभरि काँपिरहेका दाग, खस्रो छाला लिएर 4 हातखुट्टा टेक्दै म कछुवा जस्तै घस्रिरहेछु। कसले चतुर्याइ गर्यो म माथि? न खरायोले जित्यो न कछुवाले। मैले पढेको कथा पनि कथा होइन रहेछ। बाल्यकालको पुतलीको खेल वास्तविक जीवनको खेल रहेछ। पुतलीको खेल्ने भाँडाकुँडा पनि सानो आकारबाट ठुला भएका रहेछन्। म सानीबाट ठुली भए जस्तै। खेलभन्दा बढी झेल रहेछ जीवन। पुतली खेलको सम्झनाले मलाई अधबैँसे उमेरमा पनि झ्याम्म बाल्यकालमा हाम फाल्न प्रेरित गरिरहेछ। पुतली खेलमा नै स्वास्नी मान्छेको गुण रहस्य परिभाषित भएको रहेछ। पानीको कुनै स्वाद हुँदैन, तर पनि तिर्खा स्वादमा भएर फर्की आउँछ। कौतूहलको अर्को नाम हो बाल्यकाल। फर्की आउँछ। गोरेटो बाटो हिँडेको म चौरास्तामा आएर टक्क अडिन्छु। चारैतिर बाटै बाटो, अब कहाँ जाने? अहिले बनारसका गल्लीहरू सम्झिरहेछु, जहाँ मेरो बाल्यकाल केही वर्ष बिते। बनारसको गल्लीभित्रको एउटा डेराको घर सम्झिरहेछु। गल्लीबाट निस्किएर सडकमा आइपुगेको छु। तातो रातो जिलेबी बनाउने हलुवाईको पसलमा उभिएको छु। मलाई त्यो जिलेबी बनाइरहेको हेरिरहन मन लाग्थ्यो। पिठाको तरल पदार्थ नरिवलको खटखटको कुवाबाट हलुवाईले घुमाई कराहीको तातो घिउमा खुट्टा बनाएर खसाइरहेको हुन्थ्यो। घुमाउँदै उसका हातहरू एक्कासी टक्क रोकिन्थे। प्वालबाट पिठो चुहिन बन्द हुन्थ्यो। फनफन घुमेको जिलेबी घिउमा चुर्लुम्म डुबेर बुदबुद आवाजको तालसँगै नाचिरहन्थ्यो। नाच्दै सेतो रङबाट त्यो खैरो रातो हुन्थ्यो। अहिले म जिलेबी जस्तै फनफन घुमेर समय कराहीमा पाकिरहेकी छु। जिलेबी जस्तै चुर्लुम्म डुबेकी छु घर संसारमा। बुदबुदको आवाज कतै छैन। निशब्द लामो सास फेरिरहेछु। सम्झना पसल अगाडि टक्क रोकिएको छ। हलुवाई पसलेले हरियो पातमा दिएको रातो तातो जिलेबी चुरुम चपाइरहेकी छु। त्यो बाल्यकाल अब फर्किँदैन। जिलेबीको स्वाद फर्किन्छ। भोज भतेरमा जिलेबी खाइरहेको स्वादसँगै बाल्यकाल फर्किन्छ। हरियो पातमा लागेको जिलेबीको चास्नी पनि जिब्रोले चाटिरहेकी सानी केटीलाई सम्झिन्छु। त्यो मै हुँ भनेर आफैलाई नै झुक्क्याउन खोजिरहेछु। जिलेबीको स्वादमा बाल्यकाललाई एकाकार गर्न खोजिरहेछु। ठिङ्ग उभिएर कराहीमा बुदबुद पाकिरहेको नाचिरहेको जिलेबी हेरिरहेछु। बाल्यकाल अब फर्किँदैन। जिलेबीको स्वाद फर्किन्छ। स्कुलमा हुने सांस्कृतिक कार्यक्रमको त्यो दिन सम्झिरहेछु। विद्यार्थीले स्टेजमा गएर नृत्य देखाउनु थियो। कवितामा धुन हालेर गीत बनाइएको थियो। मैले आफ्ना ससाना हत्केलाहरू नचाई मुखले गीत गाए जस्तै ओठ चलाएर पाइला चाल्दै नृत्य देखाउनु थियो। मैले आफूलाई फुलको कोपिला ठाने त्यस बखत। उनीहरूले फुलसँग मेरो तुलना गरे। म कुनै मन्दिरमा सजाइएकी देवी जस्तै भएँ। उनीहरूले फुलले मेरो श्रृङ्गार गरे। म राधा भएँ। म सहस्रबाहु भएकी दुर्गा भइन त्यस बखत। 2 हातका औँलाहरू नछाएर म नृत्य गर्न जान्ने एउटी कोपिला बालिका भएँ त्यस बखत। नृत्याङ्गना हुने सपना देखेँ। फुलका मालाहरूमा सजिएर नृत्य गरिरहँदा म तपोवनवासी कुनै ऋषि कन्या जस्तै देखिएँ। त्यो गीती कविता महादेवी वर्माले लेखेको अहिले पनि सम्झिरहेछु, गुनगुनाइरहेछु। फूल है हम सरस कोमल आंसुओं में खिल रहे हम, कंटकों से मिल रहे हम, विश्व को हम नहीं निखारा। के मैले त्यो कविताको अर्थ बुझेँ त्यस बखत? फुललाई आफूबारे केही थाहा हुँदैन। अरूले उसलाई हेरिरहनेछन्। फुल कोपिला हुन्छ, फक्रिन्छ, फुल हुन्छ। फुलका पातहरू, फुलका पत्रहरू एक गरी झरिरहेछन्। वर्षहरूसँगै मेरो बाल्यकाल झरे जस्तै। बाल्यकाल फर्किँदैन। जिलेबीको स्वाद फर्किन्छ। सम्झनाले फड्को मारेको छ। सम्झना 5 अथवा 6 वर्षपछि 10-12 वर्षको उमेरमा पुगेको छ। त्यो सम्झना बनारसको नै हो। लक्सा भन्ने ठाउँमा एउटा स्कुल थियो, अहिले पनि छ। स्कुलको नाम थियो एनिओसेन्ट थियोसफिकल स्कुल। त्यहाँ सहशिक्षा थियो। मसँगै बस्ने मेरो सहपाठीको नाम थियो अजय चौहान, एउटा राजपूत केटो। एक दिन कक्षामा भूगोल पढाउने शिक्षकले प्रश्न दिनुभयो, पृथ्वी क्यों गोल है?
मैले उत्तर लेखेँ, तावा गोल है, तावामे कि रोटी गोल है, यसैले पृथ्वी गोल है। भोलिपल्ट शिक्षकले सबैको कापी फर्काउनु भयो। मेरो कापीमा लेखेको उत्तर पढ्दै भन्नुभयो, तुम्हारा नम्बर भी गोल है, अर्थात् म फेल भएछु। मेरो उत्तर सुनेर सबैजना गलगल हाँसेका थिए। त्यसमाथि झन् फेल भएँ म लज्जित र अपमानित भएर टाउको निहुराएर बसिरहेँ। त्यस दिन मेरो कमजोर अस्त्र आँसु बरर झर्न थाले। म जड भरत जस्तै त्यही ठाउँमा बसिरहेँ। टिफिन खाने घन्टी बज्यो। सबैजना बाहिर निस्किए। आमाले टिफिन बट्टामा सधैँ घिउमा बनाएको परौठा राखिदिनुहुन्थ्यो। टुक्रा टुक्रा पार्दै छेउमा राखिदिएको चिनीमा चोपेर खानु पर्थ्यो। अझै सधैँझै रोटी र उसले ल्याएको अचार बाँडी सँगै बसेर खानेकुरा गर्न आयो। मलाई भने आज टिफिनको बट्टा पनि खोल्ने उत्साह थिएन। म त्यसलाई त्यस्तै फर्काएर लग्थेँ होला। म चुपचाप बसिरहेकी थिएँ। अजय मेरो छेउमा आएर बस्यो। ऊ हाउभाउ लगाएर खुब राम्रो कविता पाठ गर्थ्यो। मेरो अगाडि आएर मेरो रिसाएको अनुहारको नक्कल गर्दै कविता पाठ गर्न थाल्यो। बेरौं के मुँह हमने सुनी थी, खूब लडी मर्दानी वो तो फाँसी वाली रानी थी। मलाई उसको हाउभाउ भङ्गीमा देखेर खितितिति हाँसो उठ्यो। हाम्रो सम्झौता भयो। फेरि सधैँझै रोटी र अचार सँगै बसेर खानेकुरा भयो। अर्को एउटा मोटे साथी गिरिधर पनि थियो। उसले खुसी भएर थप्पडी बजायो। अहिले सम्झिन्छु के म लड्दै लड्दै फाँसीवाली रानी भए त? केही पनि भइन। अजयले मलाई जिस्काएको रहेछ त्यस दिन। उसले फकाएपछि सबै बिर्सिएर झुवासवाली रानी भए। के मैले त्यस दिनको त्यो घटना बिर्सिएकी छु? बाल्यकालको त्यो घटनापछि समय चक्रमा घुम्दा घुम्दै 40 वर्षको अन्तरालमा बनारस घुम्न जाने क्रममा हठात एक दिन बनारसको गोदौलिया चोकमा पुगेँ। साथमा बनारसमै बस्ने एकजना दिदी हुनुहुन्थ्यो। कन्हैयालालको सुनको पसलमा दिदीसँगै भित्र पसेकी थिए। पसलमा सुनका बालाहरू हेर्ने क्रममा मेरा आँखा उसँग जोत्न पुगे। त्यो मोटो मानिसले मेरो अनुहारतिर हेर्दै भन्यो, मैंने आपको पहिले कहीं देखा ही? देखा होगा कहीं, मैले भने। आप क्या यहीं रहती है? उसले फेरि सोध्यो। मेरी दिदी रहती हैं यहाँ, मैले फेरि भने। म दिदीसँग नेपालीमा कुरा गरिरहेकी थिएँ। चुराको डिजाइनको कुरा ऊ भने मैले कुरा गरेको एकटक हेरिरहेको थियो। जब हम स्कूल में पढ़ते थे हमारे साथ एक नेपाली लड़की भी पढ़ा करती थी। क्या नाम था उसका? ऊ अन्कनायो। मैले झटपट आफ्नो नाम भने, माया। ऊ लङ्गुर बुर्जा खेल्दा मार्रा भनेर खेलाडी उफ्रिए चाहिँ उफ्रिन खोज्यो। धप्प बोल्यो, हाँ वही नाम था। क्या तुम वही माया हो? मैं गिरिधर हूँ। उसले आफ्नो परिचय दियो। कन्हैयालालका बेटा दोकानमै बैठा हुँ। मैले सम्झिएँ स्कुलको त्यो मोटे सहपाठी गिरिधरलाई। उसले नै मलाई अजय आर्मी अफिसर भएको कुरा सुनायो। तब तो उसने मूछें पाल रखी होगी, मैले हाँसेर भने। हाँ क्यों नहीं, काली काली मूछ हैं उसकी। ऊ पनि हाँस्यो। माया तुम्हें याद है ना वो दिन? उसने तुम्हें कविता पढ के हँसाया था। वो तो झाँसी वाली रानी थी। हामी एकअर्कालाई हेरेर त्यो घटना सम्झिएर प्रमाण स्वरूप फिस्सा हाँस्यौँ मात्र। कितने दिन रहोगी यहाँ? उसले फेरि सोध्यो। कल ही लौटना है, मैले छोटो जवाफ दिएँ। दूसरी बार आओगी तो अजय से मिलाउँगा, उसले बाचा गर्यो। त्यहाँबाट फर्किएपछि त्यो साँझ मैले अजयलाई सम्झिएँ। कालो जुङ्गा पालेको अग्लो ह्यान्डसम आर्मी अफिसर राजपूत अजय चौहान। ऊ जस्तो थियो उस्तै बन्यो। होइन, ऊ अब ठट्टुली नगर्ने गम्भीर आर्मी अफिसर जस्तो भयो होला। त्यस्तै तर्क वितर्कमा रातको प्रथम प्रहर अनिदो रह्यो। गिरिधरले मलाई लामो समय अन्तरालमा पनि चिन्यो। ऊ अजयको मिल्ने साथी थियो। के अजयले पनि मलाई देखेको भए चिन्ने थियो त? के उसले जुङ्गामा ताउ दिँदै मुसार्दै उही केटाकेटीमा हाउभाउ गरेर देखाएको सुनाएको झुवासवाली रानीको कविता सुनाउँथ्यो होला त? मलाई एक्लै पनि यो कुरा सम्झिएर केही बेर हाँसो उठिरह्यो। रमाइलो हो कि नरमाइलो लागिरह्यो। चलचित्रको पर्दामा दृश्यहरू फेरिरहे झैँ बनारसको स्कुलमा बितेका ती दिनहरू ती सहपाठी एक एक गरी आउँदै जाँदै गरिरहे। कति बेला निदाएछु थाहै भएन। बिहानी पख उठ्दा झलमल्ल घाम लागिरहेको थियो। चक्लामा पृथ्वी जस्तै मुछेको पिठोको गोलो राखेर बेलनाले बेल्दै जाँदैछु। यतिखेर चासो मासो बाङ्गो टिङ्गो यो मुछेको पिठोलाई गोलो बनाउन प्रयत्नशील छु। म शिक्षकलाई देखाउन चाहन्छु पृथ्वी यो मुछेको पिठो जस्तै बाङ्गो टिङ्गो चोसो मोसो नमिलेको छ। म यसलाई गोलो बनाउँदैछु। त्यस दिन स्कुलमा शिक्षकसँग प्रतिकार गर्न नसकेर म रोएकी थिएँ। मेरो जवाफ गलत भनेर उनले सहपाठीलाई हँसाएका थिए। म अपमानित भएकी थिएँ। अहिले लागिरहेछ तावा र रोटीको सम्बन्ध त्यो रहस्य मैले
पहिले नै बुझिसकेकी रहेछु। तावाको रोटीमा विश्व भ्रमणका सपना देख्नेहरू म जस्तै होलान्। तावामै फुल्छन्, सुक्छन्, टाँसिन्छन् परित्यक्तहरू। जन्मेदेखि नै परित्यक्त छु भन्ने कुराले फेरि चस्स घोचेको छ। शिक्षकले त्यस बखत मलाई सुन्ने दिएका थिए। तावा र पृथ्वी जस्तै गोलो रोटीसँग मेरो जीवनका सम्बन्धहरू जोडिएको छ। यसमा मैले पाएको उत्कृष्ट अङ्कमा शिक्षक पनि चकित भएका होलान्। तावा र रोटी सँगसँगै मेरो पुस्ता घुमिरहेछ। यो ठुलो जमात देखेर शिक्षक मौन छन्। म भने हाँसिरहेकी छु, पहिले जस्तो रोएकी छैन। पृथ्वी गोलो हुनुको रहस्य मैले जीवनमा पढेको तावा र रोटीको सम्बन्ध जस्तै जबरजस्त प्रमाण हो। के उनले गलत प्रश्न गरेका थिए त्यस दिन? अहिले भर्खर उल्लासले रातो भएर फुलेको गोलो सूर्य तावाको रोटी जस्तै कालो पहाडमाथि उक्सिएर फुलिरहेको देखेकी थिएँ। सूर्य गोलो हुन्छ मैले पत्याएकी छु, तर पृथ्वी त्यो त कहिल्यै पनि गोलो भएन मेरो लागि। तावामा टाँसियो, चोसो मोसो नमिलेर बिग्रियो, भत्कियो। त्यो पिठोको डल्लो पृथ्वी बाङ्गो टिङ्गो आकार नमिलेको देखेकी छु। कसरी मानिसहरू यसलाई गोलो भन्छन् कुन्नी? स्कुलमा सरस्वती पूजाको दिन थियो। सरस्वतीको मूर्ति माटोले बनाइएको थियो। सरक्क तानिएका काला आँखे भुइँमुनि ठुला ठुला दुई स्थिर शान्त आँखाहरू, टुपुक्क परेको सानो नाकमा झल्किने नत्थ सेतो हिरा जस्तो चकमक पत्थरको, सेतो रङको चिल्लो माटोले बनाइएका गालाका पाटाहरू, कतै नलतपतिने गरी रातो रङ लगाइएका टम्म जोडिएका ओठहरू, रातो पारी भएको सेतो धोतीको पहिरनमा तिनी अद्भुत सुन्दरी देखिएकी थिइन्। घाँटी पछाडि कालो केसमा मगमग बास्ना हुने चमेली फूलको माला लगाइएको थियो। घाँटीमा रङ्गे बेरङ्गे कागजले बनाइएका रत्न आभूषण जस्तै माला लगिएको थियो। सेतो धोती र रातो ब्लाउज बेचको उच्च वक्षस्थलमा टेकाएर राखिएको वाद्यवादन वीणालाई उनले काखमा राखेकी थिइन्। बजाउन तत्पर भए झैँ पातला औँलाहरूले वीणाका तारहरू छोइरहेका थिए। सरस्वतीको यो सुन्दर मूर्ति हेर्न केटाकेटी चारैतिर झुम्मिएका थिए। प्रसादको लोभले पनि अगाडि बस्ने विद्यार्थीहरू चञ्चल भइरहेका थिए। मैले त त्यस्तै राम्रै स्वास्नी मान्छे पहिले कहिल्यै देखेकी थिइनँ। हेरि नै रहेँ। मूर्तिलाई कसैले छुन पाइँदैन। ठुलो कक्षाका दिदीहरू बारम्बार कराइरहेका थिए। उनीहरूका आँखा छलेर साथीहरू पटक पटक मूर्तिलाई छुने झमर्को गरिरहन्थे। म त अगाडिपट्टि पलिटिक मारेर स्थिर बसिरहेकी थिएँ। के यिनी मूर्ति भएर राम्रै देखिएकी हुन्? के मूर्तिकारको सपना साकार भएको हो? त्यो मूर्ति बोलिदिए कस्तो हुन्थ्यो? मेरा यी प्रश्नहरूको जवाब कसैले दिएनन्। मैले कराएर कसैलाई सोधेकी पनि त थिएन। कसले बुझ्ने मेरो मनको कुरा? तिनका हातका औँलाहरू चालेर वीणा बजाइदिए हुन्थ्यो। तिनी हाँसे हुँदैनथ्यो, हाँसिनन्। आँखा झिमझिम गरिदिए हुन्थ्यो, गरिनन्। राति अबेरसम्म पनि केटाकेटी बीच यस्ता कुरा भइरहे। भोलिपल्ट बिहान भयो। पूजा सकिएपछि प्रसाद फेरि बाँडियो। हेर्दा हेर्दै अघिल्लो दिनका संरचना सबै फताभङ्ग भयो। सामियाना, पाल, बाँस सबै उखेलिए। मूर्ति राख्न बनाइएको स्टेज भत्काइयो। केटाकेटी बीच कानै खुसी चल्यो। अब मूर्तिलाई ट्रकमा राखेर गङ्गाजीमा बगाउन लग्नुपर्छ रे। के रे? के भनेको? म त मुर्छा पर्न लागेकी जस्तै भएँ। रुन मात्र मन लागिरह्यो। त्यति राम्रो मूर्तिलाई पानीमा बगाइदिने रे? कसलाई सोधौँ यो कुरा? दौडिँदै आमालाई नै सोध्न पुगेछु। आमा, सरस्वतीको मूर्तिलाई गङ्गाजीमा किन बगाउन लगेको हो? त्यसलाई राखिरहे हुँदैन र? आमाले दार्शनिक चाहिँ जवाफ दिनुभयो। पूजा पनि सकियो, उनको आयु पनि सकियो। उनको मृत्यु भएछ र पानीमा बगाइदिनुपर्छ। माटो पानीले बनेको मूर्ति माटो पानीमै विलीन भएर जान्छ। सबैको अन्त्य त्यस्तै हुन्छ। तँ पनि ठुली हुन्छेस्, बुढी हुन्छेस्, एक दिन मर्नुपर्छ। यत भवति तत् नास्यति। के हो मर्नु भनेको? के सबै सुन्दर वस्तुको मृत्यु हुन्छ त्यो मूर्ति जस्तै? यो प्रश्नको विचारपण त्यस दिन नै भयो। मेरा कैयन प्रश्नहरूको उत्तर मैले पाइनँ। त्यस बेला भाषा थिएन। अहिले भाषा छ, उमेर छैन। बाल्यकालको त्यो कौतूहल छैन। कौतूहलको अर्को नाम हो बाल्यकाल। मानिसहरूले मूर्तिलाई बोकेर ट्रकमा राखे। वरिपरि चढाइएका बाँसे फुलमालाहरू उनकै सम्पत्तिहरू जस्तै गरेर पोको पारेर छेउमा राखिदिए। तटस्थ परित्यक्त त्यो मूर्ति चुपचाप ट्रकमा बसिरहेकी थिइन्। हामी केटाकेटी पनि ट्रकमा बस्यौँ। बाजा गाजासहित अगाडि मानिस केटाकेटीको भिडसँगै ट्रक गुड्न थाल्यो। सडकका दायाँ बायाँ मानिस उभिएर त्यो रमिता हेरिरहेका थिए। कोही फुल फ्याँक्थे, कोही चानचुन पैसा। सरस्वती माता की जय बेचबेचमा कराएको सुनिन्थ्यो। मूर्ति न रोएकी न हाँसेकी छन्। मानिसहरू कसैको विवाहमा गए चाहिँ ट्रकको अगाडि पछाडि हिँडिरहेका छन्। त्यस्तो राम्रो मूर्तिलाई बगाइदिने रुन मात्र मन लागिरहेको थियो। आमाले बिहान भन्नुभएको थियो, यो हाम्रो शरीर पनि त्यो माटोको मूर्ति जस्तै हो।
यो शरीर पनि माटोमै मिल्नुपर्छ। एक दिन पानीमा बगाइदिएपछि त्यो सुन्दर मूर्ति पग्लिएर फेरि माटो नै हुनेछिन्। अर्को वर्ष मूर्तिकारले अर्को मूर्ति बनाउँछ। पटक पटक उनी जन्मिन्छन्, मर्छिन्। मूर्ति सँगसँगै हिँड्नेहरू कसैले पनि त्यस दिन मूर्तिबारे केही भनेनन्, कुरा काटेनन्। अहिले बुझ्दैछु ईश्वर र मानिसको मृत्युमा के फरक रहेछ। हिजो शवयात्रामा हिँडेकाहरू मृत्यु देखेका कुरा काटिरहेका थिए। उसले गरेका कर्म अकर्म राम्रो नराम्रो बारे बोल्दै हिँडिरहेका थिए। मरेपछि त मानिस पनि ईश्वर जस्तै हुनुपर्ने होइन र? तर हुँदा रहेनछन्। त्यस दिन राति म कतिपटक झससँग भएर बिउजिएँ। सपनामा त्यो मूर्तिको सरस्वती वीणा बजाउँदै बसिरहेकी थिइन्। आदि खुलेर बोल्न खोजिरहेको थियो। ठुला आँखाका नानीहरू यताउता गरिरहेका थिए। परेला पनि झिमझिम गरिरहेका थिए। के त्यो माटोको मूर्ति तिमी नै हो भनेर सोध्न नपाउँदै कसैले मलाई बिउजाइदिएको थियो। त्यस दिन थाहा पाएँ सपना जस्तो राम्रो बेपना हुँदो रहेनछ। मैले थाहा पाएको त्यो सत्यले आज पर्यन्त मलाई लखेटिरहेछ। मैले सपनामा बोल्न खोजिरहेकी सरस्वती भेटेँ, बेपनामा तिनैलाई खोजिरहेछु। यो त बसेको ठाउँ हो, घर हो तेरो। आमाले एक दिन आफ्नो पेटतिर देखाउँदै भन्नु, पेट पनि घर हो र? मैले प्रश्न गरेँ। पहिलो घर त तेरो यही हो। तेरा घरहरू फेरिँदै जान्छन्। अहिले बसेको यो घर पनि तेरो होइन। आमाले घर शब्दमा जोड दिएर भन्नुभयो। मन अमिलो भयो। सारा दिन अशान्त भइरहेँ। हठात सबै कुरा आफ्ना होइनन् जस्तो लाग्न थाल्यो। कुनै बिरानो ठाउँमा आए जस्तो लाग्यो। त्यो घर, त्यो आँगन, त्यो कोठा चोटा सबै नौलो लाग्न थाल्यो। त्यस दिन आमा पनि पहिलो पटक पराई मान्छे जस्तो लाग्नु भयो। बेलुकी भान्सामा खाना बसिरहँदा थालमा पस्किएको भात हातमा लिएर अडे केही क्षण। किन टोलाइरहेकी छ यो आज? आमाले झसङ्ग पारिदिनु भयो। डाको छोडेर रुन मन लागेको थियो। मेरो मानसिकतामा कसैले तिखो सियो घोचेर पुवाल पारिदिएको थियो। त्यो गर्नुपर्ने किन आमा नै हुनुपर्थ्यो त्यस दिन। तर त्यो कटु सत्य रहेछ। अहिले बुझ्दैछु आमा त सत्यकी प्रतिमूर्ति हुनुहुँदो रहेछ। मेरो त ज्ञान पनि आमाले नै दिनुभएको हो। घर फेरबदलका कुरा पनि आमाले नै गर्नुभएको हो। परित्यक्त म त्यस दिन ज्वरो आएको बहानामा सारा दिन मुख छोपेर सुतिरहेँ। पृथ्वी गोलार्धमा आमाका भनेका कुरा म आफू स्वयं सँगसँगै घुमिरहेका छौँ। मैले दिवंगत आमाको तस्बिर अगाडि टाउको निहुराएँ। कार्तिक महिनामा साँझपख गङ्गाको किनारमा बाँसको लिङ्गो गाडेर टुप्पोमा बाँसको कप्टेरोले बनाइएको आँखे झ्याल जस्तो सानो टोकरी राखेर बत्ती बाल्नेहरूको भिड हुन्थ्यो। आमाले टोकरीभित्र बत्ती बालेर राखेको त्यो दियो टोकरीलाई डोरीले बाँसको टुप्पोसम्म पुर्याउनुहुन्थ्यो। त्यो बत्तीले साँझको आकाशमा उदाउने तारासँगै मेतेरी लगाएको जस्तो लाग्थ्यो। मलाई पनि तानेर कसैले त्यहाँसम्म पुर्याइदिए हुन्थ्यो जस्तो लागिरहन्थ्यो। यस्तो कौतूहलको अन्त्य हुँदैन। अहिले पनि प्रत्येक दिन साँझपख त्यो बाँसको लिङ्गो, त्यो टोकरी घरमा टिमटिम बलिरहेको बत्ती, त्यो गङ्गा किनारको पानीमा बगाइएका झिलमिली बत्तीहरू, राता जवा कुसुमका फुलहरू सबै वृत्तचित्र भएर आँखा वरिपरि घुमिरहन्छन्। म आँखा माथि उठाएर साँझपख टिमटिम गरिरहेका ताराहरू हेरिरहेछु। यस बखत सम्भवतः आमा पुगेको ठाउँमा पुग्न दूरी नापिरहेछु। पानीको कुनै स्वाद हुँदैन, तर तिर्खा फर्की आउँछ। बाल्यकाल फर्किँदैन, जिलेबीको स्वाद फर्किन्छ। गुलाफलाई विविध रङ कसले दियो? कतै रातो, कतै गुलाफी, कतै सेतो फुलिरहेको देखिरहेछु। बाल्यकालले घामले छाया छाडे जस्तो सरक्क छाडेर गएको छ। लहराले रुखलाई बेरे जस्तो यौवनका उन्मादहरू सपनाले डोर्याएर लग्न खोजिरहेछन्। एकान्तमा, कौतूहलको अर्को प्रदेशमा। कौतूहललाई कोठाभित्र तालचा मारेर थुनेपछि यौवन कौतूहलसँग प्रेम गर्न लुकेर आयो। होइन खुलेर आयो, होइन सङ्कोचले लुकेर आयो। प्रेमको रोटेपिङमा मचिने रहरको त्यो क्षण कतै विस्मृतिको गर्भमा त लुकेन। सर्वाङ्ग छाम्छु। मेरो खरा यौवन कछुवासँग जिस्किन खोजिरहेछ। मैले पढेको कथा सत्य रहेछ। धिमा चालमा हिँडिरहेको कछुवाको रहिकन सोच्ने बानी मेरै जस्तै रहेछ। कपालका आँखलाहरूमा वर्षहरू बाटेर बढ्दै गएको बाल्यकाल फुस्किएर कालो कपाल हुँदै कम्मरसम्म लत्रिएको छ। आँखाहरू औँलाहरू मतिर उठ्न थालेका छन्। अजय चौहान आर्मी अफिसर भएको मैले देख्न पाइनँ। बनारस फर्किएर नगएको पनि धेरै वर्ष भयो। गिरिधर कता छ कुन्नी? अब त ऊ पनि बुढो भयो होला। कहिलेकाहीँ झिनो आशा पलाएर आउँछ। बनारस फेरि गइयो भने उसकै पसलमा भेटेर अजयलाई भेटाउने उसले गरेको बाचा सम्झाउने छु। बेग्ला बेग्लै मुलुकका, बेग्ला बेग्लै ठाउँका हामी। के त्यो सम्भव छ र? फिस आँसु समय अन्तरालमा, सङ्घर्षका दिनहरूमा आफूले आफैलाई प्रेरित गर्न पनि मैले त्यो दुब्लो पातलो अजयलाई सम्झिएकी छु, गुनगुनाएकी छु।
बीरों के मुह हमने सुनी थी, खूब लडी मर्दानी हो तो झाँसी वाली रानी थी। खरायो गतिमा कुदेका असम दिनहरू। शरीर पहिले साधारण लाग्थ्यो, आजकल असाधारण लागिरहेछ। शरीरको भाषा नहुँदा म बढी सुखी थिएँ वा दुखी कसलाई सोधौँ? एकान्तमा गुनगुनाउन मन लागिरहेछ। यही नाली बारम्बार पछ्याइरहेछ के म फेरि जन्मिएकी हुँ? ईश्वरले सहस्रबाहु देख दुर्गा जटिल रहेछन्। सरस्वतीलाई मैले सपनामा भेटेँ। अहिले राधाको रूपलाई प्रेम गरिरहेछु। राधे कृष्ण छपिरहेछु। मेरो शरीर योनिबाट निस्किएको रक्तस्रावमा म प्रत्येक महिना जन्मिएकी छु, म प्रत्येक महिना मरेकी छु। समयले मलाई यौवन दियो, मैले 2 हात थापेर स्वीकार गरेँ। मनले खोज्ने खुसी के हो? कुनै गीतका शब्दहरू गुनगुनाइरहेछु। स्वर ध्वनिमा मन स्पर्श गरिरहेछु। ढोकाको कुनामा बसेर बाहिर बगैँचामा फुलेका रङ्गे बिरङ्गे फुलहरू हेरिरहेछु। के म कसैका लागि प्रतीक्षारत छु? फुलका विविध रङले आँखाको ज्योतिसँग प्रतिस्पर्धा गर्न खोज्छन्। आँखा अगाडि फुलहरू इन्द्रधनुष रङमा मुस्कुराउँछन्। मेरो मानसिकताले मलाई फुकाउँछ, खुम्च्याउँछ। आँखा विविध फुलहरू हेर्नका लागि हुन्, सपना देख्नका लागि पनि हुन्। म सपना देखिरहेछु। उज्यालोमा दिवा सपना देखिन्। आकाशभरि बादल टम्म लागेका बेला, आफू एक्लै बसिरहेको बेला कसैले आफ्नै मनसँग सोधोस् के हो यो प्रेम भने? यसको कुनै परिभाषा छैन। गणित जस्तो उत्तर पनि पाइँदैन। प्रेममा अधैर्य हुनु पनि प्रेमकै लक्षण हो। मेरो अधैर्यले कहिलेकाहीँ आकाशबाट उठ्ने आँधी बेहरीसँग प्रतिस्पर्धा गर्न खोज्छ। कहिले शीतकालको खोला जस्तै शान्त बगिरहन्छ। कहिले गाईको भर्खरै जन्मिएको बाछा बाछी जस्तै उफ्रे सबै बन्धन चुडालेर उन्मुक्त भाग्न खोज्छ। के प्रेमको सूक्ष्म अर्थ एउटा मिठो मर्मस्पर्शी कविता पढे जस्तै हो? साधारण शरीर असाधारण लागिरहेछ। समयले मलाई यौवन दियो, मैले 2 हात थापेर स्वीकार गरेँ। यौवन र प्रेमको सम्बन्धको गाँठो कसिँदैछ। अब फेरि म समयलाई नै पर्खिरहेछु। यौवन दिनेले प्रेम पनि दिन्छ भन्ने परिकल्पनामा छु। याज्ञवल्क्यले प्रापूर्व कालमा प्रेमको कथा सुनाएका हुन्। उपनिषदमा भनेको त्यो कथामा मलाई विश्वास छैन। कथाले आत्माका रूपमा पुरुष हुन्छ, शरीर हुँदैन भन्छ। म मान्दिनँ। म मेरै समयको पुरुष शरीरको कथा भन्छु। माया, यो नाम तिमीलाई कसले दियो? तिमीले हठात सोधेका थियौ त्यस दिन पहिलो भेटमा। यो नाम मैले मेरो न्वारन भएको दिन नै पाएकी हुँ। मैले भने मैले आफ्नो अर्को नाम मन्दोदरी भनिन। त्यो नाम भन्नु हुँदैन भनेका थिए पुरेतले। मानिस आफ्नो नाम गुमनाम राखेर पनि वर्षौँ बाँच्न सक्ने रहेछ। म पनि छद्देवेशी नै हुँ। फिस्सा हाँसु बोलाउने नाम माया। न्वारनको नाम मन्दोदरी। मन्दोदरीको मूर्त रूप मैले रामायणमा भेटेकी थिएँ। रावणकी अर्धाङ्गिनी। तर माया, यो त अमूर्त नाम हो। कल्पनालोकबाट पुरेतले खोजेर न्वारनको दिन मेरो निधारमा टीका लगाउँदै भनेका थिए, तिम्रो नामको सार्थकता मलाई माया गरेपछि झन बढ्नुभयो। तिमीले मुस्कुराउँदै भन्यौ। मलाई लाग्यो म माया फेरि मायामै विलिन हुन गइरहेछु। चिनी पानीमा पग्लिए जस्तो, त्यो जिलेबीको चास्नी जस्तो स्वाद। म तिम्रा लागि तरल शरबत भएर तृष्णा मेटिरहनेछु। मलाई माया शब्दको अर्थ व्यापक लागेको थियो त्यस दिन। तिमीले आफूलाई जीवन भनेर परिचय गराएका थियौ। माया र जीवन, जीवन र माया। जीवनमा माया भएन भने बाँच्नुको के अर्थ रह्यो र? तिमीले हामी बीचको सम्बन्धको व्याख्या यसरी गरेका थियौ। त्यस दिन मायाको अर्थ जीवन हुनुमा रहेछ। मैले त्यस दिन त्यसरी नै आफ्नो नामको अर्थ बुझेकी थिएँ। मेरो अहम चेतनाको पीडा हो प्रेम। मैले यसलाई सोझै आनन्द किन भनिन? हो, यो पीडायुक्त आनन्द। पीडा साँचेर राखेको हुनाले नै म भूत वर्तमान भविष्य जेमा पनि रमाउन सक्छु। समय सापेक्ष कुरा गरेर मानिस प्रेम बेउताउँछन्। लाभ हानिका कुरा गरेर तराजुमा जोखिरहन्छन्। मैले त्यस अर्थमा नलिएको प्रेमको व्याख्या म कसरी गरौँ? अघि नै भनिसके, प्रेमको कुनै परिभाषा हुँदैन। प्रेमको परिभाषामा हाँसोको ध्वनि जलतरङ्ग बजे जस्तै हुन्छ। पश्चापहरू कसैले तबलामा धाप दिए जस्तै लाग्छन्। यी सबै सङ्गीतका ध्वनिहरू मैले सुनेकी छु। सङ्गीत पनि मेरै हो, बोलहरू पनि मेरै हुन्, गायिका पनि म नै हुँ। तिमी जोसँग छैनौ र सँगै छु भन्ने आवाज दिइरहेछौ कतिपटक। यो उपस्थिति अनुपस्थितिको बोध प्रेममा कति पर्यायवाची हुँदो रहेछ। म तिम्रो पर्यायवाची होइन। तर प्रेममा यस्तै उदेक लाग्दा कुरा हुन्छन्। प्रेमले भन्छ हामी एकअर्काका पूरक हौँ, एक अर्काका लागि हौँ। यतिखेर मेरा सबै परित्यक्त सोचाइमा तिमीसँग टाँसिन पुगेका छन्। मैले ठाने तिमी भित्ता हौ र म अदेश लाग्दैछु। ढुक्क छु। प्रेममा ठानेकी थिएँ। पुरुष परिभाषित छैन। अहिले हठात म स्वास्नी मान्छे पनि कहाँ परिभाषित छु र? दुवै जटिल छौँ, गाँठो परेको धागोको गुल्टो जस्तै। एकअर्कालाई फुकाउने प्रयत्न गरिरहेछौँ निरन्तर युगान्तरसम्म। सायद यो अद्भुत प्रक्रिया हो, प्रेमको प्रक्रिया हो, प्रकृतिले दिएको तिम्रो मेरो सम्बन्ध। माया र जीवन, जीवन र माया।
पृथ्वीको गुरुत्वाकर्षणले वस्तु ताने झैँ तिम्रो प्रेमले तानिरहेछ। प्रेम सूर्यताप जस्तै व्याप्त छ। भाषाको अर्थ प्रेमको मर्म बुझाउनु हो। मेरो अहम चेतनाको पीडा हो प्रेम भनिसके। मेरो भाषा दरिद्रताले मेरो वाक्य फुटेको छैन। के बोल्न सुन्न नसक्ने बीच प्रेम हुँदैन र? साङ्केतिक भाषामा परेली उठाउँछु, झार्छु, ओठ खोल्छु, बन्द गर्छु। चुपचाप प्रेम गर्नुभन्दा प्रेम गर्छु भन्नु गाह्रो रहेछ। कुनै कठिन वस्तु माटो मुनिबाट उत्खनन गरे जस्तो कागतीका फगन्टाहरू निचोर नाचर गरे झैँ आफूभित्रको रस सबै निचोरेर अभिव्यक्त गर्न मन लागिरहेछ। यो अभिव्यक्तिको कुन भाषा हो? के यो शरीरको भाषा हो? अहिले तिमीसित बाल्यकालका सम्झनाहरू साटासाट गरिरहेछु। तिमीले बाल्यकाललाई क्रमबद्ध सोचिरहन सकेका छौ। तिम्रो घरप्रतिको मोहभङ्ग भएको छैन। घटनाक्रम एक एक गरी अभिव्यक्त गरिरहेछौ। म चोडिएको धागो हुँ, बत्ती कात्दै रहेकी स्वास्नी मान्छे जस्तो होइन। बत्ती जस्तो मेरो जीवन। 3 सुते 4 सुते 5 सुते कातेर बिर्दै जानु र अन्त्यमा बटारेर गाँठो पारेर छोडिदिनु। म त्यही अडेकी छु, त्यही कातेको बत्तीको गाँठोमा अडेकी छु। घरिघरि चुडिएको जस्तो बाल्यकाल। कसरी तिमी जस्तो निर्वाध बाल्यकालबारे बोलिरहन सक्छु र? ममा तिमीभन्दा केही भिन्नता छन्, त्यो तिमी बुझ्दैनौ। अनादिकालदेखि बुझेका छैनौ। त्यही रहस्यले त म स्वास्नी मान्छे भएको छु। सम्भवतः संसारमा स्वास्नी मान्छेका नाममा जति परिवर्तन भइरहे पनि म समान होइन, भिन्न नै रहनेछु। के भिन्न हुनु भनेको प्रेम रहित हुनु हो? होइन, म त सर्वाङ्ग प्रेमले भरिएको छु। नपत्याए छामी हेर, स्पर्श गर। स्पर्शभन्दा टाढा अरू धेरै कुरा छन्। प्रेमको स्पर्श लक्ष्मण रेखा नागेर बाहिरिन खोजिरहेछ। के यो शरीरको भाषा बोल्न खोजिरहेछ? मैले थाहा पाएँ त्यो दिन स्पर्शले शरीरको भाषालाई कसरी खोतलेको थियो। मैले मेरो शरीरको बनोटमा प्रकृतिको पहाड, थुम्का, नदीनाला सबै भेटेँ। म बाङ्गिएकी र खण्ड खण्ड परेकी रहेछु ठाउँ ठाउँमा। त्यसैले त तिम्रा हातहरू कतै चिप्लिए, कतै कतै अडे एकछिन। यस बखत मलाई आफूलाई नै पनि यो सम्पूर्ण शरीर रहस्यमय लागिरहेछ। यो शरीर तन्तु केमा बढी रमाउँदो रहेछ बुझिरहेकी छु। म पुरातन स्वास्नी मान्छे भएर लाज मानिरहेछु यस बखत। के म यो शरीरलाई लुगा जसरी उधार्न सक्छु? सम्भव भए त्यो पनि गर्न हुन्थ्यो। शरीर सुमसुमाएका तिम्रा हातहरूले छाडेर गए पनि मेरा हातहरू शून्यमा छामेर पनि स्पर्श खोजिरहेछन्। हातका औँलाहरूबाट सर्दै गएको स्पर्श खुट्टाका औँलाहरूसम्म पुगेको त्यो क्षण सम्झिरहेछु। त्यो पल पल, त्यो क्षण सम्झिएर रोमाञ्चित भइरहेछु। प्रेमको विस्मृतिकरणको सुरुवात ओठहरूको स्पर्शबाट नै भएको हो। त्यसैले म मौन छु, चुपचाप छु, 2 ओठ जोडेकी छु। म यो प्रेमको क्रम भङ्ग गर्न चाहन्न। प्रेममा लिप्त भइरहँदा पनि मेरो मन किन उडेको थियो? प्रेम ग्रन्थहरूमा घोत्लिएँ। रहस्य त आफ्नै मन र शरीरको द्वन्द्वमा रहेछ। शरीर त तिमीले देख्यौ, मन देखेनौ। त्यस दिन म पूर्ण युवती भएको त्यो दिन मलाई बाल्यकालले मेरो नग्न देहतिर औँला देखाउँदै कुरी भनेर जिस्काएको थियो। मैले दुवै हत्केलाले मुख छोपेँ। म तल, तिमी माथि परेको कुरामा हिंताबोध किन गरिन त्यस बखत? नारीवादी आन्दोलनका योद्धाहरूले यो तलमाथिको सम्बन्धलाई गौण सम्झिए। यही थिचिनुको आनन्दमा अझ बढी थिचिँदै गएको आभास भएन उनीहरूलाई। यस बखत म पनि कुनै प्रतिकार गर्ने अवस्थामा छैन। नारी पुरुषको तलमाथिको यो विभेदलाई आत्मसात गरिरहेकी छु। सम्भोगको चरम आनन्दमा यो क्षणमा म को हुँ भन्ने पनि बिर्सिएकी छु। विद्रोह गर्न पनि कुनै कारण चाहिन्छ। अहिले कुनै कारण पनि छैन। शान्त छु। यो त थप्पडी दुवै हातले बजाउने कुरा हो। आनन्दको थप्पडी, खुसीको अभिव्यक्ति। मेरो दम्ब निस्तेज भएका बेला म कुनै विद्रोहको कुरा गरौँ, कुन नारीवादी आन्दोलनलाई पछ्याउँ? अहिले त म त्यो आनन्दलोकमा विचरण गरिरहेका बेला गुनगुनाएको त्यो गीत सम्झिरहेछु। आनन्दलोकी मगलालोकी बिराजो सत्य सुन्दरो। तिमी सत्य र सुन्दर दुवै भयौ त्यो क्षण। मैले माथिको गीतमा सत्यपछि शिवम थपे तिमीलाई सुन्दर बनाएर सम्मान दिई। सम्भोगमा यी तिनै कुराको रहस्य रहेछ। सत्यम शिवम सुन्दरम। यो कुरा बुझेपछि म त्यस दिन तिमीप्रति कृतज्ञ भएँ। आफू वरिपरिको परिवेशमा झलमल्ल घाम लागेको थियो। निष्पट अन्धकार काल रात्रिमा पनि। उज्यालो र अँध्यारोको भिन्नता पनि चरम सुख र चरम दुःखमा नै हुने रहेछ। अँध्यारो पनि मेरा लागि उज्यालो भएर आयो त्यस बखत। तिमीले भनेका थियौ मायाको अर्थ जीवन हुनुमा नै छ। मैले त्यस दिन त्यो कुरा अझ बढी चरितार्थ भएको देखेँ। तिमी उठेकै भयौ, म सुतेकै भएँ। परित्यक्त म त्यस रात बलात्कृत भएको ठानेर चुपचाप रहेँ।
तकिया भिजेन हृदयको उच्छ्वासले त्यो जाडोमा पनि शरीर भदभद पोलिरह्यो। मेरो शरीरको भाषामा नाटकीय परिवर्तन आएको थियो त्यस दिन। ब्रह्माण्डमा मेरो स्थान पोखरी हुनुमा रहेछ। पोखरीमा माझीले बल्छी थापेर माछा मारे झैँ तिमी हेलिएर माछा जस्तै पोखरी वरिपरि घुमिरह्यौ त्यस रात। पोखरीभित्रको त्यो क्रीडा म अन्तर्दृष्टिले हेरिरहेकी थिएँ, रोमाञ्चित भइरहेकी थिएँ। मेरो शरीरमा नै रहेको त्यो पोखरीप्रति म कति अनभिज्ञ रहेछु। मन्द मन्द हाँसो पनि उठ्यो। यो रहस्यमय शरीर त गुफा जस्तै रहेछ। भित्र पस्दै जाँदा देखिने रहस्यमय नसा नदीका तरङ्गहरू, तप तप चुहिरहने पानीको चिसोपन, लुगाफाटाले परित्यक्त त्यस रात म आदिम युगकी ऋषिकन्या वा आदिमकी इभ भएँ जस्तै शरीर र मानवबीचका रहस्यका धेरै कुरा थाहा पाएकी थिए त्यो क्षण। शरीरका भाषाबीच संवाद भयो त्यस दिन। संवादपछि थकित कोलान्त मानौँ मुर्दा झैँ लम्पसार उत्थान परेर सुतिरहेकी छु। अहिले बाँचेको भन्नु यही मुटुको ढुकढुकीले हो। त्यो पनि मेरो लाटो भएको इनेन्द्रियले सुनेको होइन, महसुस गरेको हो। म बाँचेकै छु कि निधाएकी हुँ। आँखा लोलाउँदै गएका छन्। कुनै सपना देखिरहेछु। मेरी आमा खाना पकाउन र अरूलाई खुवाउन शौखिन हुनुहुन्थ्यो। भान्सामा पऱ्यो भने नयाँ भाँडाकुँडा विद्युतीय उपकरणबारे चासो राख्नुहुन्थ्यो। सपनामा आमालाई देखेँ। मुस्कुराउँदै सोध्नुभयो, बिजुलीको खाना पकाउने पाइन्छ रे नि? मैले भने, राइस कुकर? होइन, त्यो त पुरानो भइसक्यो। खानेकुरा तताउने ओभन कि के भन्छन् नि? मैले भने, आमा त्यो त बत्ती बिना चल्दैन। आजकल त बत्ती 20 घन्टा जान्छ। जति बेला पनि अँध्यारो नै हुन्छ। आमा हामी फेरि कसौडी र दाउरा युगमा फर्किँदैछौँ। आमा उदास हुनुभयो। म झसङ्ग बेउजिएँ। अहिले सपना सम्झिरहेछु। कहिले ओभनतिर हेर्छु, कहिले आमाको तस्बिर। यो बत्ती बिनाको सोपिस ओभनलाई जुरुक्क उचालेर आमाको भान्सामा राखिदिनुहुन्थ्यो। आमाले दिवंगत भएपछि आफ्नो घर सपनामा बताउनुभयो। मलाई थकथकी लागिरहेछ। आमाको त्यो इच्छा पुरा गर्न सकिएन। इच्छालाई सपनामा छाडेर म पुनः फर्किएँ प्रेमलोकमा। आमाको स्वप्न संसारमा पस्नु सम्भव थिएन। अहिले पनि मेरो मन तिम्रो मनले थिचेको छ। लोहोराले सिलौटालाई थिचेको जस्तै। सिलौटाको व्यापक परिधिमा त्यही सानो लोहोरा नै बढी प्रभावशाली हुन्छ। तर यो मनलाई सिलौटो लोहोरालाई जस्तो थपक्क एउटा कुनामा राख्न मिल्दैन। यो मन त हावा जस्तै तीव्र वेगले कुदिरहन्छ, सुतेको उठेको जुनसुकै अवस्थामा पनि। सम्भवतः तिमीले पनि हिजो रातिका कुरा सम्झ्यौ, मैले पनि सम्झिएँ। शरीरका भाषाबीच संवाद भयो त्यस रात। के त्यो मुख भाषा थियो? प्रेम त लाटा लाटा बीच पनि हुन्छ। के उनीहरू साङ्केतिक भाषामा संवाद गर्न भ्याउँछन्? वाक्यहीन आवाजविहीन धेरै समय बिताएको हामीले पत्तै पाएनौँ। त्यो शून्य समय थियो, चेतना शून्य समय। ममा लाज कहाँ थियो र त्यस बखत? म त मृत देहको शून्यमा पुगेकी थिएँ। अलौकिक संसारमा जहाँ न आमाको स्वप्न संसार थियो, न मेरो अहम चेतनाको प्रेम पीडा। सम्झनाहरूले समय कटाइरहेछन् यस बखत। कुनै पुस्तकका पाना पल्टिए जस्तै सम्झनाहरू एक एक गरी पल्टिन्छन् शीर्षक उपशीर्षक परिचित घटना र मिति तिथिमा। मानिसले आफूलाई जन्मदेखि मृत्यु पर्यन्त तस्बिरमा जीवन्त रूपमा हेर्न सक्ने प्रविधि आइसके पनि यो मनलाई किन बाँध्न सकेनन्? किन खिच्न सकिएन मनको तस्बिर? यो कहाँ छ कहाँ? भिडियो क्यामेरामा पनि कैद नहुने यो मन, विज्ञानलाई चुनौती दिने यो मन। तिम्रो मनले मेरो मनलाई थेचिराखेको छ। म यसलाई उम्किन दिन्न। गोल घरभित्र कैदी नजरबन्द भए जस्तै। मैले आमालाई पहिले शरीरले चिने, पछि मनले चिने। मैले तिमीलाई पहिले मनले चिने, पछि शरीरले चिने। समयलाई कसले जित्न सकेको छ र? प्रेमको परिभाषा केलाउँदा केलाउँदै थाहा पाएँ समय कति बितिसकेछ। हुन नहुने के कुरा भइसकेछ। प्रेमका बाचाहरू सब व्यर्थ हुन्। सम्बन्धमा तत्काल राहत दिने उपाय हुन्। म फुलका रङहरू टिप्छु र बिहान बेलुकीको घर धन्दामा मिसाइदिन्छु। जस्तो हुने गर्छन् दाल भात तरकारीका रङहरू, सपनाले एक क्षण पनि साथ छाड्दैनन्। विपनामा कटु सत्यहरू छन्। विश्राम त रातको प्रहर चरालाई पनि हुँदो हो। विश्रामको अर्थ ओछ्यानमा पल्टिनु मात्र होइन, सपनामा डुब्न सकिएन भने के को विश्राम? सपना बाँड्छु भन्ने तिम्रो प्रेमको बाचा सम्झिरहेछु। तिमीसँगै तिम्रो घरमा हाम्रो सपना हेरिरहेछु। यो मेरो तेस्रो घर हो। मेरो आमाले मलाई आफ्नो पेट मेरो पहिलो घर भन्नुभएको थियो। मेरो दोस्रो घर मेरो माइती घर हो, जहाँ बाल्यकाल बन्दकी राखेकी छु। कहिलेकाहीँ सम्झनामा निखन्ने गर्छु। मानिसहरू हाम्रो सम्बन्धलाई अपरिहार्य भन्छन्। म शुभकामना थापेर कपालमा सिउरिन्छु। परेला उठाउँछु, झर्छु, परेला उठाउँछु, झार्छु। उनीहरूले म भित्रको स्वास्नी मान्छेलाई खोतल्न खोजे। राम्रो लगाउनुको, मिठो खानुको, गहना लुगाफाटाले सिँगारिनु परेको,
ऐस आराम गर्नुको, सुन्दर घर गृहस्थीको, अनेकन कुराको मैले स्वेच्छाले रोजेको जीवनमा यी कुरा सम्भव थिएनन्। कालान्तरमा हुने होलान्, अहिले भएनन्। माया, तिमीले यो घर संसार शून्यबाट सुरु गर्नुपर्छ, तिमीले त्यही बात भनेका थियौ। प्रेमको नशामा यो कुरा अर्थहीन लागेको थियो मलाई त्यस बखत। म फेरि पृथ्वी गोलोको रणभुल्लबाट शून्य घर संसारमा अवतरण भएँ। तिमीले भनेको कुरामा अर्थ रहेछन् पछि बुझेँ। प्रेमलाई स्वीकारेपछि अभावका कुरा पनि स्वीकार्य भयो। सन्तोषको अनुभूति नै मेरो साथी हुन गयो त्यस बखत। कोही पनि मेरो आफ्ना भएनन्। मैले स्वेच्छाले खोजेको जीवनमा उनीहरूले तटस्थताको भूमिका निर्वाह गरे। एउटा विकल्प मात्र बाँकी रह्यो, तिमीलाई सम्पूर्ण शक्तिले साथ दिने। मेरो अठोट हिमाल चढ्नेहरूको जस्तै हो, नचढे पनि हो हिमाल चढ्नेहरू, चुचुरोमा पुगेर विजय प्राप्त गर्नेहरू फेरि कर्मश किन तल उर्लिन्छन्, त्यही समादेष्ट हुन किन सक्दैनन्। विजय प्राप्तिको दम्भले उनीहरू कर्मश तल उर्लिन्छन्। घर परिवारमा चुर्लुम्म डुबेर समादेष्ट भएका म जस्ता आरोहीका कुनै दम्भ छैनन्। रोजाइ र भोगाइको निरन्तर यात्रामा म कतिपटक सिसिफस झैँ चुचुरोमा पुगेँ, तल झरेँ। यो प्रक्रिया जारी नै छ। सम्भवतः जीवन दर्शन पनि यही हो जुन मैले प्रेममा चाल पाएँ। यथार्थ भोग्नेहरूका लागि हरेक दिन क्रमबद्ध नै हुन्छ। आकल झुक्कल आउने नौलोपनले बाँच्ने जिजीवेशामा केही ऊर्जा थपिरहेका हुन्छन् भविष्यको आशाको। तिमीसँगको सामिप्यपछिका यी वर्षहरूमा कति अनौठा कुरा भए, कति गन्न सकिने भए, कति भन्न नसकिने भए। मैले के पाएँ? परिस्थितिजन्य जीवन जिउन सिकेँ। घरको एउटा कुनामा पूजा कोठामा सुटुक्क बालेको धूप निभेर ठुटो भइसकेपछि पनि त्यसको सुगन्ध घरभरि व्याप्त हुन्छ। कसैले त्यसलाई के गनाएको र कसैले के बास्ना आएको भन्छन्। त्यस्तै हो प्रेम गन्ध पनि। कसैले सुवासित भएको ठान्छन्, कसैले दुर्गन्धित। मैले प्रेममा भोगेका सुखद क्षणहरू सुवासित भएका छन्। तिम्रो लोग्ने मान्छेपन तिमीले उपभोग गरिरहेका छौ। बाहिरिएर सम्पूर्ण दिन आफूलाई व्यस्त राखेर म एक्लो मनसँग विचरण गराइरहन्छु। घर वरिपरि कहिले सपनाका कुरा सम्झिएर, कहिले विपनामा व्यस्त भएर, आँगनमा गाई किलोमा बाँधिएर झुमेझैँ घर वरिपरि घुमिरहेछु। प्रेमका बाचाहरू सब व्यर्थ हुन्। मैले के पाएँ? परिस्थितिजन्य जीवन जिउन सिकेँ। हिउँदका दिनहरूमा बिहान हुसु लागे चाहिँ टम्म थियो यौवन, प्रेम अनुभूति र पुरुष तिमीसँगको सहवास पनि। हुसु कर्मश फाट्दै गएपछि थाहा भयो यथार्थ ओछ्यानमा फैलिएको बासी भात जस्तै रहेछ। प्रेमले मात्र त्यो ताजा देखिएको रहेछ। प्रेमको चरम उत्कर्ष सहवास हो। सहवासमा रमाउनु एक किसिमले समाधिस्थ भएर स्वर्गलोक पुग्नु जस्तै हो। मैले त्यो चराको जस्तो उडान अनुभव गरेँ। प्रेममा रमाएँ। प्रेमको पागलपनमा पनि जानी नजानी एउटा अपेक्षा हुँदो रहेछ, आमा बन्ने अपेक्षा। प्रेमलाई अरू कसेर नाङ्गो पारेर बलियो पार्ने अपेक्षा। मैले त्यो पाएँ। म आमा हुने भएँ। माटोमा बिउ रोपेर जसरी टुसा पलाउँछ, माटो कोसिएर माटोमै जसरी गडेउला चलमलाउँछ, केही पलाएको केही चलमलाएको अनुभूति लिएर मैले बारम्बार आफ्ना हातहरूले उसको मुटुको स्पन्दन छाम्न खोजेँ। उसलाई गुफाभित्र लुकाइराखेँ। मेरो पेट भूमिमा उम्रिन हुर्किन दिएँ। एक दिन त्यो जीवको यो पृथ्वीमा अवतरण हुने कुरामा म ढुक्क छु। त्यो छोरा हुनेछ कि छोरी, त्यो एउटा सग्लो जीव भइदिए हुन्थ्यो। तेस्रो पटक पनि छोरी पाएर परित्यक्त भएकी मेरी आमाको अनुहार सम्झिरहेछु। के म पनि दुर्विधामा छु? छोरा कि छोरी? तराजुमा जोखेर आफ्नै सन्तानलाई म कस्तो न्याय खोजिरहेछु? म किन पक्षपात गरिरहेछु? छोरा र छोरी उस्तै हुन् भनेर पनि तराजुको भार किन छोरापट्टि बढी हुन खोजिरहेछ? यो कस्तो पक्षपात हो? आधुनिकताको सोचमा सनातन सोचको चन्द्रग्रहण लागेको छ। यतिखेर पूर्ण चन्द्रमा जस्ती छोरी जन्मी भने पनि ऊ जन्मनु अगावै ममा उठेका सनातन सोचको चन्द्रग्रहणले म लज्जित हुनेछु, हिंताबोध हुनेछु। के प्रत्येक आमाले यस्तै अग्नि परीक्षा दिनुपर्ने हो? त्यो एउटा सग्लो जीव भइदिए हुन्थ्यो। जे हुनेछ त्यसैमा रमाउँछु। म त्यसैलाई प्रेमको प्रसाद भनेर ग्रहण गर्नेछु। आफूसँग जे हुँदैन त्यही खोजिरहन्छ मानिस। छोरा र छोरी मध्ये एकको अनुपस्थितिमा मेरा अवस्था पनि त्यही नैसर्गिक मानचित्र नै हुनेछ, जो आफूसँग भएको कुरामा सन्तुष्ट हुँदैन, अरूसँग भएको कुरा खोजिरहन्छ। म गर्भवती भएको सुनेर उनीहरूले मलाई भाग्यमानी भने। मेरो साथी बाँझी भएकोमा उनीहरूले उसलाई अभागी भने। उनीहरू को हुन् मलाई भाग्यमानी बनाउने? उनीहरू को हुन् उसलाई अभागी भन्ने? म मेरी बाँझी साथीको अनुहारतिर हेर्छु, उनका रसाएका आँखातिर हेर्छु। मैले गर्भमा रहेको जीव चलमलाएको कुरा गरिरहँदा उनको बेथोलिएको मन स्पर्श गरिरहेछु। विज्ञानले ज्ञानका कुरा गरे पनि म मान्दिनँ यस बखत।
म मेरी साथी पनि आमा भएर पूर्ण रूपले स्वास्नी मान्छे भएको हेर्न चाहन्छु। म उनका लागि न्याय खोजिरहेछु। मैले यो शरीरभित्र अर्को एउटा जीव बोकेर हिँडिरहेको कुरा तिमीलाई सुनाइरहेँ। प्रत्युत्तरमा तिमी रोमाञ्चित भए पनि अनुभूत गर्न सकिरहेका थिएनौ। यो तिम्रो अनुभूति सुन्ने पक्ष हो। मैले गौरवान्वित हुनैपर्छ। प्रकृतिको यो खेलमा तिमीलाई नराम्ररी पछाडि दिएकी छु। यहाँनिर तिमी चिप्लिएर लडेका छौ, सुतेका छौ। म उठेकी छु सृष्टिका नाममा स्वास्नी मान्छे आमा हुनुको पहिचानमा। मैले यो भारी बिसाएको त्यो दिन, त्यो क्षण, त्यो पल कस्तो हुने हो कसैले पनि एकिनका साथ भन्न सकेनन्। मलाई लाग्यो त्यो मैले नै भोगिसकेपछि थाहा पाउने कुरा हो। नमरी स्वर्ग देखिँदैन त्यत्तिकै किन भन्थे बुढापाकाले। यो उखान मेरो निम्ति पनि भनिएको हो। यो उखान चरितार्थ भएर मैले भोगेको त्यो क्षण कस्तो होला म प्रतीक्षारत छु। त्यो दिन अरू दिन जस्तो भएन। बिहानैदेखि ममा एक किसिमको बेचैनी सुरु भयो। मन्द मन्द पीडा र पेटमा माछा चलमलाए जस्तै कुनै जीव बढी नै चलमलाएको अनुभूत हुन थाल्यो। मेरा टोलाएका र लोलाएका आँखाहरूले विश्राम खोजे, तर विश्राम कहाँ। रेलको इन्जिनबाट धुवाको मुस्लो रहिरहिकन उठे झैँ पेटबाट उठेको पीडाको मुस्लोले सम्पूर्ण शरीर काप्न थाल्यो। छटपट र बेचैनीमा मैले ठाने म कुनै श्रापको भागिरहेछु, दण्ड पाइरहेछु। खुसीले रत्तिभर पनि हाँस्न सकिनँ, रुन मात्र मन लागिरह्यो। आज मैले आमाको त्यो प्रसव वेदनाको रहस्य थाहा पाएँ। परित्यक्त म त्यस दिन आमाको यस्तै पीडाबाट जन्मिए। 25 वर्षको अन्तरालमा समय चक्रले मलाई मेरी आमाको अवस्थामा पुर्याएको छ। म उनै आमालाई गुहारिरहेछु यस बखत। आमा, मलाई यो पीडाबाट मुक्त गर्नुहोस्। म तपाईँको काखमा लटपटिन चाहन्छु। मलाई पीडामुक्त गर्नुहोस्। कसैले सुनेन मेरो क्रन्दन। अहिले सम्पूर्ण शरीर काँपिरहेछ। कम्मरको तल्लो भाग जसलाई गर्भाशय भन्छन् त्यसमा कुनै जीव घट्ट झैँ घुमिरहेछ। यो अस्वाभाविक पीडाले मेरो मस्तिष्क फनफनी घुमिरहेछ। समय चक्रको प्रहार आमाबाट सरेर म माथि बज्रिएको छ। अघि नै भनिसकेँ, रुनुबाहेक मेरो कुनै विकल्प रहेन। तिम्रो साथमा आफन्तहरूबाट घुरिएर पनि म नितान्त एक्लो थिएँ। त्यस बखत यो युद्ध मैले एक्लैले लडिरहनु परेको थियो। मृत्युको मुखमा पुगेको व्यक्तिले अन्तिम पटक सास फेरे झैँ मेरो अन्तिम प्रयासमा आफ्नै शरीरको एक अङ्ग योनिद्वारबाट फुत्त बाहिरियो, जो बाहिर निस्कन प्रयत्नशील थियो। म बाँचेँ, म फेरि जन्मिएँ। सम्पूर्ण शरीर हलचल गर्ने स्थितिमा छैन। अघि उठेका पीडाको एक अंश वरिपरि कछाङ्ग्रिएर बसेको छ, जमेको बरफ जस्तै। मानौ सम्पूर्ण पीडाको जड नै त्यही एक अंश मासु हो। सेतो लुगामा बेरेर मेरो छेउ ओछ्यानमा राखिदिएको एउटा जीवलाई विस्फारित आँखाले हेरेँ। पीडाबाट मलाई मुक्ति दिएकोमा उप्रति अनुग्रहित हुँदै उसलाई प्रेमको प्रसाद ठानेर हातले सुमसुम्याएँ। मेरो शरीरको एक अंश मसँगै टाँसिएर बसेको थियो। अहिले उछिट्टिएर अलि पर शान्त मुद्रामा सुतिरहेको देखेँ। निमेषभर आश्चर्यचकित भएँ। तिमीलाई सम्झिएर अनियास मुस्कुराएँ। बाल्यकालमा बनारसका गल्लीहरूमा जादुगरले हातको मुठीबाट ससाना मूर्तिहरू फुत्त फुत्त बाहिर निकालेको देखेकी थिएँ। म पनि एउटा चटकी नै रहेछु। आफ्नै शरीरबाट एउटा जीव फुत्त बाहिर निकालेकी छु। कस्तो आश्चर्य! शल्यक्रिया गरिएका आमाहरूलाई पीडाबोध हुँदैन। म त प्रकृति हुँ, प्रकृतिक जन्म दिएँ, आमा हुनुको पीडाबोध गरिन्। धन्य भएँ म। हठात मेरी साथी कोठामा प्रवेश गरिन्। मैले मुस्कुराएर स्वागत गरेँ। आमा हुन नपाएकी मेरी साथीको सुसुप्त पीडा ज्वालामुखी भएर होइन, स्थिर जलाशय भएर आँखामा छचल्किरहेको थियो। छचल्किएका आँखाले उनी कहिले मतिर कहिले नवजात शिशुतिर हेर्छिन्। बधाई छ तिमीलाई, यति मात्रै भन्न सकिन्। गला अवरुद्ध भयो। तेलले सेकाएका आफ्ना ताता हातहरूले म उनका चिसा हत्केला च्याप्प समात्छु। अब त उनी रुन पो थालिन्। बरर आँसु खसे। स्थिर जलाशयको पानी छतासुल्ल भयो। हामी दुवै बोलेनौँ। समय अन्तरालमा म आमा भएको, उनी नभएको प्रमाण टेबलमा राखेको समय घडीले टिकटिक आवाज गरेर दिइरहेको थियो। कसका लागि सार्थक थियो त त्यो समय? के मेरा लागि? कसका लागि सार्थकविहीन थियो त्यो समय? के उनका लागि? यी प्रश्नहरूको उत्तर खोज्दा खोज्दै म केही बेर अलमलमा परेँ। देखेँ उनी कुर्सीबाट उठेर जाने तर्खरमा छिन्। फेरि आऊ है, यति भनेर मौन बसेँ। के म आमा भएकोमा गौरवान्वित भए त्यस बखत? के उनी आमा हुन नपाएकोमा अपहेलित भएर गइन्? कतिपय प्रश्नहरूको उत्तर हुँदैन। काँडा बेजे जस्तो बेजिरहन्छ, घोचिरहन्छ, चस चस, मन्द मन्द। म मेरी साथीको प्रसव वेदनाले पीडित पेट सुम्याउन चाहन्छु। म आफ्नो यो कष्टकर अनुभव उनलाई सुनाउन चाहन्थेँ।
त्यो उनका लागि मेरो पीडाभन्दा कष्टकर हुने थियो। भइगयो नभनेर न्याय गरेछु। म यो बिन्दुमा अनुभव र अनुभूतिमा मेरै साथीबाट अलग अलग भएकी छु। सम्बन्धको तातोपन चिसो भएको छ। के म अपराध बोधले ग्रसित छु? उनीहरूले मेरी छोरीलाई लक्ष्मी भनेनन्, सरस्वती भने। म सरस्वतीको वीणा पुस्तक धारिणी रूपबाट गदगद हुन्छु, नमस्कार गर्छु र फर्किन्छु। बाल्यकालको त्यो अतीतमा जहाँ सपनामा मैले सरस्वतीलाई पहिलो पटक भेटेकी थिएँ। मैले उसलाई दुर्गा भने। दुर्गालाई सहस्रबाहु किन दिए ईश्वरले? म छोरीका औँलाहरू चुमिरहेछु। कसरी कतिसम्म माया गरौँ उथल पुथलमा छु। पुरुष, तिमी राष्ट्र जन्माउन सक्दैनौ, भ्रूण हत्या मात्र गरिरहन्छौ पटक पटक। किन गर्व गर्नु पुरुष तिमीले? म जो राष्ट्रका लागि नागरिक जन्माइरहेछु, के त्यो तिमी होइनौ? के त्यो अवतार भएर आउनुपर्छ? त्यो आमाको सपना भएर आउनुपर्छ? म पनि अग्निकुण्डबाट निस्केकी द्रौपदी जस्तै अभिमानी भएकी छु। पुरुष, तिमी कति स्वार्थी। तिमी भनिरहेछौ तिम्रो भाग्य निर्माता तिमी नै रे। म कहाँ छु त यस बखत? म आफूले गरेको प्रेमको लक्ष्मण रेखा नागेर अपहृत सीता झैँ त्यो प्रेमसँगै प्रश्न गरिरहेछु। देख्दैछु आदर्श पुरुष रामका नाममा जपिएको मन्त्र मिथ्या रहेछ। मिथ्या रहेछ प्रेममा एक अर्काको पूरक हुने बाचा बन्धन पनि। म तिम्रो पर्यायवाची होइन भन्ने कुरा झन् टटकारो देखिरहेछु। स्वर्ण मृग प्राप्तिको इच्छामा सीताहटले रामलाई डोर्याए झैँ पुरुषलाई व्यभिचार र भ्रष्टाचारमा होम्ने स्त्री जातिप्रति मलाई रत्तिभर संवेदना छैन। मेरो स्वर्ण मृग तृष्णाको परिभाषामा सादा कागजका 2-4 पन्ना र एउटा कलम छ, जसले सम्भवतः लेखिरहनेछ यस्तो एउटा रामायण जहाँ राम हुँदैनन्, लक्ष्मण हुँदैनन्, पञ्चवटी हुँदैनन्, बनारस वनवास हुँदैन, अशोक वाटिका हुँदैन, फगत हुन्छन् हनुमानहरू पुच्छर हल्लाएर राम दर्शनका लागि खेमा खेमामा दौडिरहेका। आजका भरत सिंहासनमा रामको खराउ राखेर राज्य गर्दैनन्, विस्थापित भएका छन्। सपनामा सिंहासन देख्छन्, खेमा खेमामा पुग्ने हनुमानहरू पनि दिग्भ्रमित भएका छन्। तिनले कसको दर्शन पाए, रामको कि रावणको? मेरो न्वारनको नाम मन्दोदरी किन राखे पुरेतले? के मन्दोदरीको कुरा सुने रावणले? सुनेनन् लङ्का दहन भयो? पुरुष, तिमी कति स्वार्थी। परिवर्तन समुद्र पनि लेउ जमेका ढुङ्गा भएर रहेको छ। त्यो परिवर्तन शालिग्राम भएर पूजित हुन कति वर्ष लाग्ने हो? शताब्दी नै लाग्ने भयो। मेरो कर्मको प्राप्तिमा सूचीबद्ध 3-4 नाम उपनाम, छोरी, आमा, अर्धाङ्गिनी, दिदी बहिनी इत्यादि। चटकीबाट बहुरूपिया हुन्छु कति पटक। म त नाटककी पात्र नै हुँ। म उज्यालोमा रमाउँछु, अँध्यारोमा रमाउनेहरू अपवाद हुन्। के अँध्यारोमा रमाउँछन् र उनीहरू? एउटा कर्तव्य पुरा गरिदिन्छन् बस। पुरेतले माया भनेर राखिदिएको मेरो नाम सार्थक भएको छ। म मेरी छोरीलाई मायाले टम्म भरिदिनेछु। उसलाई मुहाई खान्छु, काखमा खेलाउँछु, औँला समात्दै ताते गरेर हिँड्न सिकाउँछु। जीवनको पहिलो पाठ पढाउँदैछु। व्यस्त छु, किन व्यस्त छु, के का लागि व्यस्त छु थाहा छैन। कहिलेकाहीँ सोध्छु किन केही गर्न सकिएन आफ्नो मनका सम्बन्धमा, आफ्नो पनका सम्बन्धमा। पुरुष, तिमीले कसरी शोषण गर्यौ मलाई? पुरुषले स्त्रीलाई शोषण गर्न, व्यभिचार गर्न पर्दैन, हिंसा बलात्कार गर्नु पर्दैन, कुट्नु पिट्नु पर्दैन। मात्र एउटा लथालिङ्ग घर दिए पुग्छ, जुन घरको कमजोर व्यवस्थापनमा न कहिले समयमा चुलो बल्छ, न औल पौल किनमेल हुन्छ, न छुट्टीका दिनका कार्यक्रम बन्छन्, न बेड टी हुन्छ, न टेबलमा डिनर, लन्च र रेशम फेरि क्यासेट बजाएर पजेरोमा सरर घुमफिर हुन्छ। शोषणको परिभाषा यस्तो पनि हुन्छ। परम्पराले मलाई प्रेसर कुकरको रबर जस्तै बनाइदिएको छ। म त्यसैमा बेरिएर बिर्को बन्द हुन्छु, पाक्छु, सुस्केराहरू कुकरको खतराका सिटीहरू जस्तै बजिरहन्छन्। तर कसैले पनि यसलाई खतरा ठान्दैनन्। यो स्वाभाविक प्रक्रिया हो, स्वास्नी मान्छेको ठान्छन्। म किन यी सानातिना कुरा गरिरहेछु? यी सानातिना कुरा लिपिबद्ध हुनै सक्दैनन्, तर जिजीविसामा यिनले सानो सियो र धागोको सम्बन्ध स्थापित गर्छन्। मैले उद्रिएको सम्बन्धलाई सियो धागोले सिएकी छु। पाल परेर फाटेको सम्बन्धलाई संवादले टालेको छु। यी सूक्ष्म कुराहरू नै सम्बन्ध तन्तु हुन्, जीवन जिउने तन्तु हुन्। मैले के पाएँ? परिस्थितिजन्य जीवन जिउन सिकेँ। मेरो भाग्य निर्माता म नै हुँ। मैले तिमी जस्तै येशो भन्न किन सकेन? के म डरपोक, भिरू, सङ्कोची हुँ? कतै एकान्तको सामिप्यमा मन फुकाएर रौँ जस्तो लागिरहेछ यस बखत। किन यस्तो लाग्यो?
रोइसकेपछिको हल्कापन, प्रसव वेदनापछि बालक जन्मिएको जस्तो हल्कापन, मानौ सम्पूर्ण शरीर नै चेतना शून्य भएर हावामा उडिरहेको जस्तो। यस्तै यस्तै हलुको हुन खोजिरहेछु। यो मनको गरुङ्गोपन बिसाउन म कुनै एकान्त सामिप्य खोजिरहेछु। के म प्रेममा विरक्तिएकी छु? कालो चस्मा लगाएर हिँड्नेले बलिरहेको चर्को घाम पनि सूर्यास्तको जस्तै मधुरो देख्छ। पुरुष, तिमीले स्वास्नी मान्छेलाई हेर्ने आँखामा जहिले पनि कालो चस्मा लगाएका छौ। उसलाई तिमीले कसरी चिन्यौ? के मनले, के शरीरले? मैले आमालाई पहिले शरीरले चिने, पछि मनले चिने। मैले तिमीलाई पहिले मनले चिने, पछि शरीरले चिने। के मैले फेरि आफूलाई नै खोतले? म घरिघरि आइरहेका सम्झनाहरूलाई बेग्लै पिकासो कोष्ठमा राखिरहेछु। बाल्यकाल फर्किँदैन, जिलेबीको स्वाद फर्किन्छ, माइतीको सम्झना फर्किन्छ। म चुडिएको धागो हुँ, पटक पटक गाँठो पर्छु, आफूले आफैलाई फुकाइरहेछु। माटो भित्र टुसा जस्तै पलाएर जन्मिएका छोराछोरी भित्ता नापेर हिँड्ने गडौलाहरू अहिले उभिएर सर्प जस्तै फणा उठाएर आफैलाई डस्न उद्धछन्। अरू आमाहरू सर्पलाई स्तनपान गराइरहेछन्। यो कस्तो विडम्बना! मेरी बाजे साथीले सन्तान दुःखको पीडा भोग्नु परेन। उनी कति भाग्यमानी। कर्मश मायाका तीव्र आवेगहरू उमेर सँगसँगै ओह्रारो लाग्दैछन्। आहा, वर्षहरू कसरी बितेछन्। तिमी र छोराछोरीमा विभाजित मेरो मन आज अंशबण्डाको कागत लेख्न बसेको छ। सोचिरहेछु, मायाको अंश कसलाई बढी पर्छ, तिमीलाई कि छोराछोरीलाई? कसलाई? तिमी र म बीच मायाको अंश बाँडफाँड गर्ने कुनै प्रत्यक्षदर्शी छैनन्। छन् त हामीले भोगेका अनुभूतिहरू, रमाइला दिनहरू, पल पल क्षण छन्, तिनै हुन् प्रत्यक्षदर्शी। ती दिनहरूलाई मनको अदालत बाहेक कहीँ उपस्थित हुनु परेन, कसैको जिरहमा पर्नु परेन। तिनै क्षणहरू व्यक्त गर्न मसँग शब्द छैन, शब्दकोशमा पनि ती शब्दहरू छैनन्। माया र जीवन, जीवन र माया। म तिम्रो पर्यायवाची होइन भन्दा भन्दै पूरक भएर माया बाँडिरहेछु। यस अर्थमा म गणितको गणना हुँ। गणित सबैभन्दा जटिल विषय हो। त्यसो नहुँदा हो त किन मानिस जन्मदेखि मृत्युसम्म चिना, पात्रो र कात्रोको यथार्थमा अल्झिरहन्थ्यो? मेरा दुई आमाहरू दिवंगत भइसके। दुई आमाहरू भन्नुको अर्थ एउटी मलाई जन्म दिने मेरो जन्मघरकी आमा, अर्की विवाहपछि आएको घरमा कर्म दिने कर्मघरकी आमा अर्थात् मेरी सासू। समय अन्तरालमा दुवैको लेखाजोखा किन गर्न बसेकी छु थाहा छैन। आमाहरूका केही मेल, केही अनमेल कुरा खेप्दा खेप्दै वर्षहरू बितिसकेछन्। लगभग 2 दशक समाप्तिपछि म पनि उनीहरू दिवंगत भएको उमेरको हाराहारीमा पुग्नेछु। सोचे त्यस बखत के लेख्न सकुला र? सोचको धरातल पनि कहाँ पुग्ने, कहाँ त्यस बखत थाहा छैन। अहिले उनीहरूको पूर्व स्मृति र छायाको मायाले मलाई बिथोलिरहेका बेला केही त लिपिबद्ध गरौँ भन्ने आशयले हठात लेखिरहेको छु। सोचमा तरङ्गहरू धेरै दिनदेखि उठिरहेका थिए। समुद्रमा उठ्ने छाल जस्तो होइन, सोचमा ढुङ्गा हानेपछि पोखरीको पानीमा उठ्ने जस्तो तरङ्ग, ससाना घेराको गोलो। यो त्यही घेराभित्र अहिले जन्म दिने आमा, सासू र आफू पनि सँगसँगै घुमिरहेका छौँ। पृथ्वी गोलो छ भन्ने कुरा मैले पत्याएँ। जहाँबाट सुरु गरेको थिएँ क्रमशः त्यही बिन्दुमा फर्किँदैछु। त्यसैले त बाल्यकालमा शिक्षकले सोधेका रहेछन्, पृथ्वी किन गोलो छ? यो पृथ्वी वरिपरि कसैले हिँडेका घुमेका पाइलाका डोबहरू पछ्याउँदै घुमिरहेछु। ती डोबहरू मेरी आमाका हुन्, ती डोबहरू मेरी सासूका हुन्। के म भिन्न हुँ र? के म अपवाद हुँ र? होइन, तर म कथामा उपन्यास बनेकी छु, महाकाव्य बनेकी छु। सीताले कपुकल्पित कुनै कथा वाल्मीकिलाई भनेकी पनि होइनन्। नभनेको भए पनि हुन्थ्यो। भनिदिएर लिपिबद्ध रामायण हुन पुग्यो, जुन भेटिँदैन अब। इतिहासमा म परित्यक्त हुन्न। सीता जस्तै कुनै ठाउँमा उभिनेछु। त्यस बखत तिम्रो र मेरो सम्बन्ध सह अस्तित्वका लागि होइन, आफ्नो अस्तित्वका लागि हुनेछ। सीताले आफ्नो अस्तित्वका लागि वाल्मीकिलाई कथा किन सुनाइन्? के त्यो कथा रामलाई नै सुनाउनु पर्ने होइन र? किन गर्व गर्नु पुरुष तिमीले? यस बखत ममा उठेको मनको वैरागीपनलाई तिमीसँगको सहवासले पनि थुम्थुम्याउन सक्दैन। दुर्गालाई सर्बाहु किन दिए ईश्वरले? म ती औँलाहरू चुमेर आफू अपवाद भएको कथा लेख्न चाहन्छु। म गान्धारीहरूका आँखा खोलिदिन चाहन्छु। पुरुष, म कहिलेकाहीँ तिमीलाई पृथ्वी फाटेर सीता झैँ भासिएको हेर्न चाहन्छु। म तिम्रा दम्ब सिसा फुटे जस्तै चकनाचुर होस् भन्ने चाहन्छु। रामले वाल्मीकिलाई सुनाउनु पर्ने कथा नसुनाएर के राम भासिएका हुन्? के सीता भासिएकी नभएर अहम चेतनामा उभिएका हुन्? के प्रकृतिले मलाई आत्मसमर्पणका लागि मात्र रचेको हो? समर्पणपछिको यो खोक्रोपन, यो उदासी के मेरो मात्र हो? म संवेदनामा राष्ट्र खोजिरहेछु।
तिमी राष्ट्रमा संवेदना खोजिरहेका छौ। पुरुष, तिमीले कसरी हेऱ्यौ मलाई? आकाशलाई पनि विभाजित गरेर तिमीले मलाई आधा आकाश नाम दिएका छौ। धरतीमा माटोमा मेरो रेखाङ्कन हुँदैन भने आकाशमा कसरी हुन्छ? त्यो खोक्रो आकाशमा त म खोक्रो नै हुन्छु नि। बादललाई हावाले उडाए जस्तै हो मेरो अस्तित्व आकाशमा। त्यहाँ न उम्रिन्छ, न पलाउँछु, न जन्म दिन्छु। मेरो माया नामको के अर्थ हुन्छ त्यहाँ? चराहरू जस्तो माथि माथि उठ्ने महत्त्वकांक्षा पनि होइन मेरो। बासको खोजीमा उनीहरू दिग्भ्रमित भए झैँ के म पनि त्यसरी शून्यमा उडि नै रहँ? यो कुरा कल्पनाको उडानमा के मैले आधा आकाश छिचोल्न सक्छु र? यो आधा आकाश हिंसाका लागि होइन, प्रतिरक्षाका लागि सुरक्षा पहुँच भएको हेर्न चाहन्छु। मैले ठाने यो सोचमा पनि म फेरि जन्मिएको छु, सोचमा डुबेँ। आम सभा हेरेँ, कोण सभा हेरेँ, विचार बाँचेको देखेँ। यस वखत विचार मृत्यु शैय्यामा छ। अब मानिसले आत्महत्या गर्दैन, विचारले आत्महत्या गर्नेछ। मैले के पाएँ? परिस्थितिजन्य जीवन जिउन सिकेँ। जीवन, म तिमीलाई त्यो गुण सापटिदिन्छु। म चाहन्छु तिमी सम्पूर्ण आकाश ओगटेर मेरा लागि छाना भइदेऊ। जसरी कुनै दिन प्रेमको पागलपनमा तिमी भित्ता भएका थियौ र मैले अडेस लगाएकी थिएँ। मेरो अहम चेतनाको पीडा हो प्रेम। त्यो त मैले यही माटोमा पाएकी हुँ। मलाई आकाश विभाजित आकाश देखाएर परिभाषित नगर। म जे छु ठिकै छु, बेथुल्न नआऊ। गीतका पंक्ति गुनगुनाइरहेछु। वनको डढेलो निम्न सक्छ, मनमा लागेको डढेलो कहिल्यै निप्दैन। अन्त्यमा सीतामा एकपटक सबैले देख्ने गरी प्रज्वलित भएर निम्ने मात्र हो। भित्रभित्रै लागेको यो मनको डढेलो कसैले देख्दैन। मुसलधारी वर्षाले पनि यसलाई निभाउन सक्दैन। म चाहन्छु म यस्तै जलिरहेको बलिरहेको मनको कथा लेखुँ। पुरुष, तिमी कति काँतर। मैले प्रत्येक विचारवान पुरुषलाई काँतर भएको देखेकी छु। विचारले आत्महत्या गरेको दिन तिमीहरू मलामी जानेछौ। विचारको मृत्युबारे गुपचुप कुरा गर्नेछौ। पुरुष, तिमी कति निरीह। विचारले घाँटीमा पासो लगाएर आत्महत्या गर्न लागेको दृश्य टुलु टुलु हेरिरहेका छौ। म तिम्रो दम्भ सिसापुटी जस्तै चकनाचुर भएको हेर्न चाहन्छु। कुनै पनि दृश्य मैले नै देखेको हुनुपर्छ। तिमीले देखेर ममा त्यो अनुभूति हुने होइन। मैले देखेका कुराहरू तत्क्षणका लागि मात्र होइन, यस्तै सामञ्जस्य भएका परिस्थितिहरूमा फर्की फर्की आउँछन्। बाल्यकाल अब फर्किँदैन। जिलेबीको स्वाद फर्की फर्की आउँछ। पहिरो जाने पहाडबाट बुरबुर माटो खसिरहेको देखिरहेछु। कुनै बखत पहाडको माटो ढिक्का ढिक्का ग्राम ग्रुम खसेर यो बाटो नै अवरुद्ध गर्ने हो कि म यसरी देशको परिस्थितिलाई पहिरोसँग दाँजिरहेछु। यद्यपि बुरबुर माटो खस्ने क्रम रोकिन सक्छ, पहिरो नजान पनि सक्छ। यस बखत म आफूलाई कुनै इतिहासको पुस्तकसँग दाँजिरहेछु। मानौ म एउटा मोटो पुस्तक हुँ र परिषदमा विभाजित हुँदै शीर्षकमा राखिएकी छु र प्रत्येक परिषदको सुरुवातमा एउटा भावुकताको प्रश्न सोधिरहेकी छु। म किन हुन सक्दिनँ एउटा सिङ्गो बरपिपलको रुख? शासनका कालहरूमा टुक्रा टुक्रा हुँदै अहिले महाकालसम्म आइपुगेकी छु। यहाँबाट मैले आफूलाई बनाउन सके स्वर्ग पुग्नेछु, रमणीय स्वर्ग होइन भने नर्क पुग्नेछु, विभत्स डरलाग्दो कुरूप दयनीय नर्क। अहिले सम्बन्धको यान्त्रिक प्रक्रियामा छु। यो प्रक्रियामा न कतै पीडा छ न आनन्द। मन एक ठाउँमा छैन, चरा जस्तो उड्न खोजिरहेछ। घरको छानाले घामको राप छेकिरहेछ। भुस्या कुकुरहरू निरुद्देश्य चौरमा लडीबुडी खेलिरहेछन्। एक आपसमा निहुँ खोजेर चलिरहेछन्। के थाहा कुनै बेला तिनीहरू झगडा गर्ने मनस्थितिमा आउँछन् र त्यसपछि यो दिउँसोको चकमन्न वातावरणमा कुकुरहरू एकहोरो भुकेका आवाज आइ नै रहनेछ। ल साँच्ची नै यिनीहरू त भोग्न पो थाले। कुकुरहरूको युद्ध सकिएको छ। उनीहरू एकअर्कालाई सुँघेर पुच्छर हल्लाउँदै चुपचाप खुट्टा मुनि टाउको लुकाई गुडुल्किएर बसेका छन्। बाटोमा हिँड्नेहरूका पश्चातबाट पनि झस्किँदैछन्। यिनीहरू भुस्या कुकुर हुन्। जब्बर कुकुर भए त झम्टिहाल्थे नि। म फिस्सा हाँसिदिन्छु, टाउको अर्कोतिर फर्काउँछु। तोरी फुलेर पहेँलपुर भएको बारीको पाटाको एक छेउ एक हुल केटाकेटी उफ्री उफ्री गीत गाइरहेछन्। हरबर तोरी, ती तोरी फुलेका बारीका पाटाहरू मानौ प्राकृतिक क्यानभासमा कुनै चित्रकारले पहिलो रङ छ्याप्पे जस्तो देखिन्छन्। मैले यो दृश्यलाई आँखाबाट क्यानभासमा सरक्क सारेकी छु। कुनै बखत रङहरूसँग खेल्ने मेरै हातका औँलाहरू निर्जीव भएका छन्। दुर्गालाई सहसर्बाहु किन दिए ईश्वरले? म आफ्नै औँलाहरू चुम्छु। कुची र रङहरूको खेल हो जीवन। रातो पहेँलो हरियो नीलो, अन्त्यमा रहिरहने दुई रङ मात्र हुन्, सेतो र कालो। मानिस अन्त्यमा सेतो कात्रोमा बेरिन कालो धुवा भएर उडेको छ। जीवन, तिमी भने इन्द्रधनुषी रङका हौ।
तिमी सेतो र कालो रङ हुने कुरा सम्झिँदा मन एक तमासको हुन्छ। आँखा विविध रङहरू हेर्नका लागि हुन्, सपना देख्नका लागि पनि हुन्। आज रातिको सपनाले बिहान उठ्दा एक तमासको लागिरहेको थियो। सपनामा मैले आफ्नै मृत्यु देखेँ, तिम्रो मृत्युको त्रासमा म आफै मरेको देखेँ।